Hello, good evening everybody. हामी अहिले क्वाड को नर्मली स्टार्ट गर्न गइरहेको छु। त्यसमा नर्मली हामी के त अब यो लगभग मोस्ट इम्पोर्टेन्ट टपिक्स हो। यसबाट तपाईको क्वेशन 3-4 वटा क्वेशन मिनिमम पनि आउनु पर्ने हो। जम 4 वटा त प्रोटोजोआबाट पोरिफेरा सिलेन्ट्रेटा प्लेटी एस्कल हेर्मिन्स भन्ने नर्मली पनि 6-7 वटा क्वेशन आउन सक्छ। 6-7 वटा क्वेशन आउनुको अर्थ हो कि तपाईलाई अलि सिरियसली ध्यान दिनुपर्ने हो। अब के हो क्वेशन, तपाईसँग क्वेशन छ भने हामी यहाँ हेरौं, स्टार्ट गर्दै छौं क्वेशन को बारेमा। हेरौं त फर्स्ट नाउ हेरौं है त। नाउ फर्स्टै क्वेशन छ गैमेटोसाइट्स। यहाँ हामी क्वेशनमा छौं कि गैमेटोसाइट्स अफ मलेरियल पैरासाइट्स आर फॉर्म्ड इन। अलि राम्रोसँग ध्यान दिनु होला। गैमेटोसाइट्स अफ मलेरियल पैरासाइट्स आर फॉर्म्ड इन स्टोमक अफ फीमेल एनोफिल्स मस्किटो, स्टोमक अफ के त मेल एनोफिल्स मस्किटो, ब्लड अफ ह्यूमन और सैलिवरी ग्लैंड्स अफ ह्यूमन। अब यहाँ क्वेशन छ, अलि राम्रोसँग ध्यान दिए भने के हुन सक्छ भन्ने त जस्तो कि तपाईले यहाँ कुरा गर्दाखेरि यहाँ हेरौं त। अब यसमा क्वेशन छ, मजाले तपाई बुझ्न सक्नुहुन्छ। गैमेटोसाइट, अब गैमेटोसाइट फर्मेसन कहाँ हुने त? नर्मली गैमेटोसाइट आफ्टर प्री एर्थ्रोसाइटिक साइकल में आफ्टर के बताइए, सिंपल हो कि त्यसको प्रोडक्ट क्या हुने त? प्री एर्थ्रोसाइटिक साइकल को प्रोडक्ट क्या हुने के त क्रिप्टोजोइट क्रिप्टोमेरोजोइट्स हो। तर त्यही इक्जो एर्थ्रोसाइटिक साइकल को प्रोडक्ट क्या हुने त? इक्जो एर्थ्रोसाइटिक साइकल को प्रोडक्ट आउने के मेटा क्रिप्टोमेरोजोइट्स। मेटा क्रिप्टोमेरोजोइट्स आर 2 टाइप्स, याद रहोस् 2 टाइप्स के माइक्रो मेटा माइक्रो मेटा क्रिप्टोमेरोजोइट एंड के मेगा और मैक्रो मेटा क्रिप्टोमेरोजोइट। जो कि माइक्रो मेटा क्रिप्टोमेरोजोइट इन्वेड्स इन के त आरबीसी एंड कंप्लीट द आरबीसी साइकल। दैट्स व्हाई यू नो कंप्लीट द आरबीसी साइकल। बट आरबीसी साइकल को भित्र हुँदैन। किन हुँदैन भन्ने, किनभने यहाँ हामी गैमेटोसाइट्स अफ मलेरियल पैरासाइट आर फॉर्म्ड इन सम अफ त्यसको प्रोडक्ट आरबीसी को एर्थ्रोसाइटिक साइकल को प्रोडक्ट के हो त तपाईलाई थाहा छ। त्यसको प्रोडक्ट के भन्ने त सिंपल भाषामा हामी कुरा गर्दा के मेरोजोइट्स एंड मेरोजोइट्स फर्मेसन के हुने सम अफ मेरोजोइट। यहाँ छ गैमेटोसाइट्स अफ मलेरियल पैरासाइट्स आर फॉर्म्ड इन कहाँ हुने? स्टोमक अफ फीमेल। नो, गैमेटोसाइट फर्मेसन कहाँ हुने? डेभलपमेंट हुने स्टोमक अफ फीमेल एनोफिल्स मस्किटो में, स्टोमक मेल एनोफिल्स कुरै भएन, सेलेब्री ग्लैंड में कुरै भएन। अब आयो दुईटा अप्सन छ, स्टोमक अफ फीमेल एनोफिल्स मस्किटो र ब्लड अफ ह्यूमन। एक्चुअली के हुने? फर्मेसन अफ गैमेटोसाइट कहाँ हुने त? फर्मेसन अफ गैमेटोसाइट को कुरा गर्दाखेरि ब्लड अफ ह्यूमन। बिकज सम अफ मेरोजोइट्स को 3टा कंडीशन छ। सम अफ मेरोजोइट अटैक्स ऑन के त फ्री लिवर सेल्स एंड कंप्लीट द पोस्ट एर्थ्रोसाइटिक साइकल। सम अफ मेरोजोइट अटैक्स ऑन के त नॉर्मली के त आरबीसी एंड रिपीट द एर्थ्रोसाइटिक साइकल एंड बट सम अफ मेरोजोइट डेवलप्स इन साइज एंड फॉर्म्स के गैमेटोसाइट। That's why formation of gametocyte in malarial parasite obviously in blood of man. So answer is what? Blood of के man. Blood of man कहाँ होने था? Answer of blood of man. Conjugation in paramecium by obviously you know conjugation. हामी यहाँ कुरा गर्दै छौं कंजुगेशन अफ पैरामेसियम obviously occurs in conjugation भनेको सिंपल हो कि म्यूचुअल एक्सचेंज अफ माइक्रोन्यूक्लियर मटेरियल। म्यूचुअल एक्सचेंज अफ व्हाट? माइक्रोन्यूक्लियर मटेरियल। दैट्स व्हाई आंसर इज व्हाट? के त एक्सचेंज अफ माइक्रोन्यूक्लियस, एक्सचेंज अफ मैक्रोन्यूक्लियस, एक्सचेंज अफ बोथ माइक्रो के त प्लस एंड माइनस न्यूक्लियाई होइन, एक्सचेंज अफ के न्यूक्लियाई। obviously के कंजुगेशन इन पैरामेसियम मा मैक्रोन्यूक्लियस को रोलै हुँदैन किनभने डिजेनरेट भइहाल्छ अनि माइक्रो रोल main play role play garcha. That's why answer is what? Anybody try? Answer is A. Conjugation in paramecium is by exchange of micronucleus material and के that's why answer is what? के हुने answer में हामी कुरा गर्दा के exchange of के micronucleus. Exchange of micronucleus. Which of the following compare with parthenogenesis of paramecium? अब यहाँ कुरा गर्दै छौं नि व्हाट डू मीन बाय पार्थेनोजेनेसिस? मीन्स के द विदाउट के त नर्मली के त
fusion of gametosite, and without normally के त after parthenogenesis भनेको के without fertilization of zygote and direct forms के त new young ones, that process is called के त normally के त हामी कुरा गर्दैछौँ parthenogenesis. In case of paramecium is यहाँ 4 मेथड दिएको छ के endomexis, cytogamy and autogamy and hemexis. Obviously answer is endomexis हुन्छ. Answer is what? Endomexis हुन्छ. हामी यहाँ कुरा गर्दाखेरि तर साइटोगेमी भनेको के इन्डोगेमी यो इन्डोमेक्सिस कुनमा हुने त के त पैरामेसियम ऑरेलियामा हुने केमा हुने पैरामेसियम ऑरेलियामा हुने एन्ड यु नो पैरामेसियम ऑरेलियामा डाइरेक्ट के त दिस प्रोसेस अकर्स वाइट के त विदाउट फर्टिलाइजेसन एन्ड के पैरामेसियम ऑरेलिया कंसिस्ट अफ के obviously तपाईले थाहा छ कि पैरामेसियम ऑरेलिया नर्मली के 1 मेगा एन्ड 2 माइक्रोन्युक्लियाई हुने के हुने 1 मेगा एन्ड 2 माइक्रोन्युक्लियाई मेगा न्युक्लियस डिसअपियर माइक्रोन्युक्लियाई के हुने त नर्मली के त दुईटैबाट इलोंगेट एन्ड डिवाइड हुने अनि एउटाबाट दुईटा दुईटाबाट चारवटा सो प्रोडक्ट के हुने चारवटा हुने तर तीन साइटोगेमी भनेको के बोथ प्रोसेस साइटोगेमी प्रोसेस आर कंप्लीटेड बाय बोथ के त कंजुगेशन एंड नॉट ओनली के त इवन के त ऑटोगेमी एंड ऑब्वियसली हामी यहाँ कुरा गर्दैछौँ नि ऑटोगेमी भनेको ऑटो मीन्स सेल्फ गेमी भनेको गैमेटोसाइट सेल्फ फर्टिलाइजेसन प्रोसेस इज कॉल्ड के ऑटोगेमी एंड यू नो हेमेक्सिस को हामी कुरा गरिरहेको छौँ भने यो चार चोटी सोधेको छ मोस्ट इम्पोर्टेन्ट छ चार चोटी सोधेको क्वेशन छ हेमेक्सिस के त इन हेमेक्सिस ओन्ली माइक्रोन्युक्लियस आर नॉर्मली के ब्रेक डाउन इन्टु सेभरल स्मॉल पार्टिकल एंड अगेन रियूनाइट एंड फॉर्म्स ऑब्वियसली के त एंड फॉर्म्स के again reunite को हामी कुरा गर्दाखेरि and again formation of micronucleus but not change in macronuclei or meganuclei. That process is known as hemexis. That's why you know hemexis is normally occurs in only के micronuclei इनके micronuclei मा हुने. अब हामी क्वेशन गर्दैछौँ नि इन्फेक्टिभ स्टेज अफ ल्यास्मेनिया इज इन्फेक्टिभ स्टेज अफ ल्यास्मेनिया को कुरा गर्दाखेरि के हुन सक्छ भने यहाँ हेर्नु त प्रोमेस्टिगोट स्टेज अमेस्टिगोट स्टेज क्रिजेडियल स्टेज and tetranucleated stage. You know, obviously, हामी infectious. First, what do you mean by Leishmania? Leishmania is actually Leishmania causes Kala-Azar disease. Leishmania causes what? Kala-Azar disease. And Kala-Azar disease, Leishmania is a protozoan and digenetic protozoan. And obviously, you know, Leishmania को two stage हुन्छ के promastigote stage and के Omestigote stage. Among them, Omestigote stage is the what? Mature feeding and causative stage हुन्छ के हुन्छ mature feeding and causative. तर यहाँ infective stage छ भने याद राख्ने तपाईले दुईटा क्वेशनमा कन्फ्युज कहिले पनि नहुने infective stage र causative stage मा के डिफरेन्स छ मेजर के तो जसले इन्फेक्टिभ स्टेज भनेको इन्टर्स इनसाइड द बॉडी बाय द हेल्प अफ के बाइट अफ इन्सेक्ट आइदर बाय द कंटामिनेटेड अफ के तो कंटामिनेटेड ड्रिंकिंग अफ कंटामिनेटेड वाटर और फूड्स दैट्स व्हाई यू नो इन्फेक्टिभ स्टेज एन्ड इन्फेक्टिभ स्टेज व्हेन सैंड फ्लाई Leishmania कसरी हामीलाई ट्रान्समिट गर्छ when sand fly bite to healthy person then sucks blood and inject or inoculate the promastigote stage in where our blood. That's why you know answer is what anybody try Omestigote stage. What answer is what Omestigote stage or promastigote stage. Actually not Omestigote stage. Actual answer is promastigote stage. What stage? Promastigote stage. So that's why answer is what promastigote stage. Omestigote stage is what mature feeding causative stage. What mature feeding यो पनि क्वेशन सोधेको छ 3-4 चोटी मेच्योर फिडिङ एन्ड व्हाट कजेटिभ स्टेज मेच्योर फिडिङ एन्ड कजेटिभ स्टेज त्यति मात्र होइन एनिमल व्हिच हैज के त वेल मार्क डाइजेस्टिभ क्याभिटी इज पुट इन अंडर द यहाँ ध्यान दिने वेल व्हिच एनिमल को यस्तो डाइजेस्टिभ क्याभिटी मा हामी कुरा गर्दाखेरि के हुने त ध्यान दिने एनिमल व्हिच हैज वेल मार्क डाइजेस्टिभ क्याभिटी अब तपाईले क्वेशन छ यहाँ अप्सन मा दिएको छ यहाँ हेर्नु त यो क्रिथिडियल स्टेज यो कसको छ पहिला यो भन्दा अगाडिको मा जाउँ त के क्रिथिडियल स्टेज इज द नर्मली स्टेज अफ व्हाट ट्राप्नोसोमा टेट्रान्युक्लिएटेड सिस्ट इज नर्मली फाउंड इन मोस्ट कमन के द इन्फेक्टिभ स्टेज अफ के इन्टरमीवा हिस्टोलाइट का तर एनिमल मा हामी यहाँ कुरा गर्दाखेरि वेल मार्क डाइजेस्टिभ सिस्टम कुनमा हुने त पैराजोआ मीन्स व्हाट simply हो कि पोरिफेरा इज also called के त पैराजोआ
and para is a multicellular, only cellular related. It means what? Absence of digestive के त सिस्टम और इभेन के त एलिमेंट ठिकै न. दैट्स वाइ यो हुँदैन, यो भएन. तब के आन्सर आयो के इन्टेरोजोआ ब्रायोजोआ. ब्रायोजोआ त कुरै भएन. अब के आयो त दुईटै पानी र वाटरमा बस्ने भने हामी यहाँ कुरा गर्दैछौँ नि त के कम्प्लिट हामी कुरा गर्दैछौँ नि वेल डाइजेस्टिभ सिस्टम कहाँबाट स्टार्ट. मेटाजोआ भनेको के मल्टिसेलर विथ टिस्यु ग्रेडेड हो. मेटाजोआमा नर्मली मेटाजोआको कुरा गर्दाखेरि के सिलेन्ट्रेटामा बडी क्याभिटी हुन्छ. के हुन्छ? बडी क्याभिटी इज कल ग्यास्ट्रोभास्कुलर क्याभिटी भन्छ. के भन्छ? ग्यास्ट्रोभास्कुलर क्याभिटी भन्छ. अनि त्यति मात्र भएन, त्यो भएन. तब आन्सर अभियसली के भइदिन्छ? त्यसको के आन्सर जब हामी गर्दाखेरि के आन्सर हुने ल भन्नुहोस् त. एनीबडी ट्राई. Which one is? Interozoa. Yes. Actually answer is what? Interozoa. And हामी यहाँ कुरा गर्दैछौँ नि हेरौँ. त्यसैपछि हामी फेरि अझ कुरा गर्छौँ के अर्को इक्जोइरेथ्रोसाइटिक स्टेज अफ प्लाज्मा मलेरियल प्यारासाइट occurs in. अब यहाँ क्वेश्चन छ इक्जोइरेथ्रोसाइटिक साइकल अफ प्लाज्मोडियम और मलेरियल प्यारासाइट occurs in कुनमा हुने त ल भन्नुहोस् तपाईले. इक्जोइरेथ्रो stage of plasmodium malarial occurs in brain of man, liver of human, stomach of mosquito, reticuloendothelial system of normally के त cells of man. हामी यहाँ कुरा गर्दैछौँ obviously इक्जोइरेथ्रोसाइटिक साइकल केमा हुने त? इक्जोइरेथ्रोसाइटिक साइकल सिम्पली अफ मलेरियल प्यारासाइट को नर्मली हामी कुरा गर्दैछौँ के भने त के हुन्छ? लिभरमा साइजोगोनी फर्स्ट के तीनटा फेजमा कम्प्लिट गर्छ. याद राख्ने तीनटा फेजमा के त्यो साइजोगोनीको कुरा गर्दाखेरि याद राख्ने साइजोगोनी 3 फेजमा कम्प्लिट गर्छ. साइजोगोनी 3 फेजमा कम्प्लिट गर्छ. के एकमा के त लिभर साइजोगोनी पहिला त लिभरमा लिभर एन्ड के दुईमा के आरबीसी मा लिभरमा र दुईमा के आरबीसी मा. जबकि हामी कुरा गर्दाखेरि लिभरको तीनटा फेजमा गर्छ. के प्री इरेथ्रोसाइटिक साइकल, के प्री इरेथ्रोसाइटिक साइकल, इरेथ्रोसाइटिक साइकल, इक्जोइरेथ्रोसाइटिक साइकल एन्ड के पोस्ट इरेथ्रोसाइटिक साइकल. पोस्ट इरेथ्रोसाइटिक साइकल. अब हामी अभियसली यहाँ अप्सनै त्यतिकै देखिन्छ. ब्रेन अफ म्यान, लिभर अफ म्यान एन्ड के स्टोमक अफ मस्किटो. obviously answer is what? Liver of man. क्यों ने? Liver of man. It means what? B. Sexual phase of life, sexual phase in के तो life cycle of plasmodium occurs in our sexual phase. याद रखने body cavity of mosquito, blood of man, gut of mosquito and salivary gland of mosquito. Anybody try? Actual and blood body cavity of mosquito हुँदैन. किनभने पहिला त यो डेभलपमेन्टल स्टेज बडी क्याभिटीमा हुन्छ. ब्लड अफ म्यान किनभने ब्लड अफ म्यानमा फर्मेसन हुने गैमेटोसाइट तर फ्युजन कहाँ हुने? सेक्सुअल फेज कम्प्लिट कसकोमा बडीमा हुने? एनीबडी ट्राई. त फ्युजनमा हामी कुरा गर्दैछौँ नि के त सेलेब्री ग्ल्यान्ड अफ मस्किटो? नो, एक्चुअली गट अफ स्मल के त गट अफ के मस्किटो. दैट्स व्हाई आंसर इज व्हाट? गट अफ व्हाट? मस्किटो. गट अफ व्हाट? मस्किटो. एंड Chagas disease in man is caused by normally here trypanosoma gamnis causes के Chagas. पहला Chagas disease. What do you mean by Chagas disease? And you know Chagas disease it is also called American sleeping sickness. What? American sleeping sickness. You know American sleeping sickness को हामी कुरा गर्दैछौँ नि American sleeping sickness and it is caused by trypanosoma. It is caused by trypanosoma cruzi. It is caused by trypanosoma cruzi. Okay, it is caused by trypanosoma cruzi. And you know Chagas disease most common in child ma hune child ma and it life cycle is digenetic. Life cycle digenetic means what? Definite host is what? Human. And definite host human. Intermediate host is what? Anybody? Intermediate host is what? Intermediate host is what? Anybody try? Intermediate host is triatoma or kissing fly or insect को नाम के kissing fly. आउने kiss करने baby लाई अनि के नॉर्मल blood suck करने. That's why it causes Chagas disease. Chagas disease. अझ हामी कुरा गर्दैछौँ नि यहाँ हेर्नुस् trypanosoma gamnis. Trypanosoma gamnis causes African sleeping sickness. What? African sleeping sickness. And trypanosoma brucei causes Nagana disease. What? Nagana disease. And Nagana disease. And not only, you know, trypanosoma evensi causes Sora disease. It causes Sora disease. What? Disease? Sora disease. Sora disease. In what? In horse. Horse or most
हॉर्स और कैटल एनिमल्स, हॉर्स और के कैटल एनिमल्स। क्लियर छ, हॉर्स एंड के कैटल एनिमल्स। प्लिज अब हामी यहाँ क्वेश्चन भने भाइको के क्वेश्चन छ, एउटा अगाडिको भाइले क्वेश्चन गरिरहेछ, के क्वेश्चन छ हेर्नु त पहिलाको अगाडि के क्वेश्चन छ यहाँ हेरौँ। सिम्पल गैमेटोसाइट अफ मलेरियल पैरासाइट आर फॉर्म इन फॉर्मेशन भन्छ। त हामी के बताइएको थिए क्वेश्चनमा, फॉर्मेशन के हुने, ब्लड अफ मैन, कंजुगेशन अफ पैरामेसियम, एक्सचेंज अफ माइक्रोन्यूक्लियस, व्हिच अफ द फॉलोइंग कंपेयर विथ के त पार्थेनोजेनेसिस इन पैरामेसियम। ऑब्वियसली के हुने त पहला स्लाइड यही हो भाई, पहला स्लाइड में हामी हेर्दाखेरि इंडोमेक्सिस। इन्फेक्टिव स्टेज अफ प्लास्मेनिया इज व्हाट, द प्रोमेस्टिगोट स्टेज, एंड अमेस्टिगोट स्टेज इज एक्चुअली के त फीडिंग और कजेटिव स्टेज। अमेस्टिगोट स्टेज व्हाट, फीडिंग और के कजेटिव स्टेज। हेमेक्सिस occurs in macronucleus, no, actually हेमेक्सिस occurs only micronucleus, not meganucleus or macronucleus। प्लीज ध्यान दिने। अझ हामी कुरा गर्दैछौँ भने त के हेमेक्सिसको कुरा यहाँ थिए बताएकोमा हेमेक्सिस माइक्रोन्युक्लियसमा आउँछ, त्यसैले योले इट कम्प्लिट द भ्याटिलिटी अफ लाइफ, भ्याटिलिटी अफ लाइफ गर्छ यसले। के नौली के त साइटोयोसमा हामी कुरा गर्दैछौँ भने ओन्ली यहाँ हेरौँ त यो प्यारामेसियम हो, यो प्यारामेसियम हो, यो मेगा न्युक्लियस, सरी हामी यहाँ कुरा गर्दै एक तपाईले भनिरहेको वेट त्यहाँ कुरा गरिरहेको छु, एस यो माइक्रोन्युक्लियस एस, यसमा हामी कुरा गर्दैछौँ नि भाइको राइट आन्सर हो। हामी यहाँ कुरा गर्दा हेमेक्सिसको कुरा गर्दा ओन्ली मेगा न्युक्लियस एस, राइट हो। मेगा न्युक्लियस ब्रेक्स इन्टु सेभरल पार्टिकल, मेगा न्युक्लियस नट माइक्रोन्युक्लियस, सो मेगा न्युक्लियस एस, मेगा और मैक्रोन्यूक्लियस प्लीज। सो मेगा न्यूक्लियस और मैक्रोन्यूक्लियस ब्रेक्स into several small particle and again reunite and again forms meganucleus, again forms के meganucleus, but not change in micronucleus, that process is called hemexis। yes, right answer hemexis is के actually हामी कुरा गर्दैछौँ नि के भने के meganucleus breaks into several small particle but not change in micronucleus and which complete the vitality of life or principle of life। क्लियर छ, त्यसको कारण के मेगान्युक्लियस एस। हामी यहाँ कुरा गर्दैछौँ अझ पनि यहाँ हेरौँ, त्यसैपछि अझ कुरा गर्दैछौँ नि यहाँ हेरौँ, हामी यहाँ कुरा गर्दै थिए चेगासको डिजिज ट्र्याप्नोसोमा। हेमोज्वाइन इज द टॉक्सिक सब्सटेंस फॉर्म इन केस अफ मलेरियल पैरासाइट एंड प्रोड्यूस्ड को कुरा हामी गर्दैछौँ नि ध्यान दिने, प्रोड्यूस्ड बाय हेमोज्वाइन। फर्स्ट हेमोज्वाइन इज अ टॉक्सिक सब्सटेंस एंड फॉर्म इन केस अफ मलेरियल पैरासाइट। सो पहिला हामी यो कुरा गरौँ, डेड डब्ल्यूबीसी, ग्लोबिन प्रोटीन अफ आरबीसी, क्रिप्टोजोइट्स, कलर अफ पिगमेंट अफ आरबीसी। हामी यहाँ कुरा गर्दैछौँ नि यहाँ हेरौँ त, योलाई अभियसली तपाईले अलि राम्रोसँग हेर्नुस्, डेड डब्ल्यूबीसी हुँदैन, आन्सर इज नट करेक्ट। एंड के ग्लोबुलिन ऑन प्रोटीन एंड यू नो क्रिप्टोजोइट के बताए थे, क्रिप्टोजोइट इज अ प्रोडक्ट ऑफ व्हाट, क्रिप्टोजोइट इज अ प्रोडक्ट ऑफ के प्रियत्रो। सो दैट्स व्हाई आंसर इज डी, आंसर इज डी। हाउ यू नो, सिंपल भाषामा हामी कुरा गर्दैछौँ नि, यू नो आरबीसी कंसिस्ट अफ के हेमोग्लोबिन, आरबीसी कंसिस्ट अफ के हेमोग्लोबिन, and you know hemoglobin is made up of two components, के the hematine and के globulin, hematine you know hematine and के globulin and you know hematine is iron compound, hematine is के iron compound, so can't digest, can't digest, then what happened, can't digest, then it changes into toxic substance, changes into what, toxic substance, and that changes into toxic substance, and obviously that toxic substance is called what, that is called hemojoin, that is called hemojoin. That's why answer is what, answer is color pigments of RBC. But other side globulin is a type of protein, protein is a type of food, and food can digest, food can what, digest. That's why answer is what, color pigments of RBC, color pigments of RBC. Clear cha, color pigments of RBC. Then after obviously you know resultant cells of cyzont in malarial parasite are cyzont, merozoites, eukinets and sporozoite. अब obviously यहाँ कुरा छन् ध्यान दिने, resultant cells of schizogony. First, what do you mean by schizogony? Schizogony means what? Asexual reproduction, multiple fission of nucleus by in asexual reproduction that
स्टेज इज नोन एज के त साइजोगोनी एन्ड के सो हामी कुरा गर्दाखेरि रिजल्टेन्ट सेल्स अफ साइजोगोनी साइजोगोनी के बताएको थिएँ दुई ठाउँमा हुन्छ लिभर र के आरबीसी मा लिभर र के आरबीसी मा सो लिभर को प्रोडक्ट क्या हो क्रिप्टोजोइड मेटा क्रिप्टोमेरोजोइड अर्को तर आरबीसी को फाइनली प्रोडक्ट क्या आइदियो त मेरोजोइड दैट्स व्हाई आंसर इज व्हाट के त मेरोजोइड आंसर के हुने किनभने साइजोगोनी को फाइनली प्रोडक्ट के हो मेरोजोइड फाइनली प्रोडक्ट के हो मेरोजोइड्स अब हामी यहाँ कुरा गर्दैछौँ नि फेरि यहाँ हेरौँ त्यसैपछि व्हिच अफ द प्रोटोजोन इज कन्सिडर्ड एज अ कनेक्टिभ लिंक बिट्विन राइजोपोडिया एन्ड फ्ल्याजिलेटा क्लास अभियसली राम्रोसँग ध्यान दिने यहाँ मिनिङ नै छ तपाईँ अलिकति सेन्स लगायो भने सर्टै आन्सर आउँछ यहाँ हेर्नु त ट्राप्नोसोमा ओन्ली फ्ल्याजिलेट नक्टुलिका ओन्ली फ्ल्याजिलेट सेरेटेरम सेरेटेडियम होइन सेरेटिनम सेरेटिनम हो सेरेटिडियम होइन ओन्ली फ्ल्याजिलेट एन्ड obviously that's why answer is what connecting link between rhizopodia means what having locomotive organ is known as pseudopodia and flagellata means having a flagella that's why answer is what mastigoamoeba mastic amoeba answer is what mastic amoeba A answer is what A and you know sporozoite of plasmodium vivax are formed in के हुने अब यहाँ क्वेश्चन छ राम्रोसँग ध्यान दिनु स्पोर्स sporoblast oocyst gametocyte you know sporozoites of plasmodium vivax are formed in sporoblast form from भयो भने sporoblast हुन्छ बी होइन तर कहाँ फर्मेसन हुने हामी फर्मेसन को कुरा गर्दा के स्पोरोजोइट फर्म इन त के ओसिस्ट भित्र कसरी तपाईले यहाँ क्वेशन छ ध्यान दिने ओसिस्ट कसरी भन्ने ध्यान दिने हामी यहाँ के त आफ्टर फर्टिलाइजेसन अफ जाइगोट दिस वन इज जाइगोट you know zygote becomes to tapering shape structure that is called ookinete that is called के ookinete and ookinete हामी कुरा गर्दै छौं नि ookinete and ookinete penetrates the outer epithelial part of stomach and forms के oocyst wall and within oocyst wall के त oocyst and within oocyst wall के त formation of large number of sporoblast large number of sporoblast and that sporoblast को within oocyst भित्र कहाँ within from भयो भने आन्सर यही के हुन्थ्यो त आन्सर के हुन्थ्यो स्पोरोजोइट अफ प्लाज्मोडियम भाइरस आर फर्म फ्रम त आन्सर के हुन्थ्यो स्पोरोब्लास्ट तर फर्म इन छ इनको अर्थ के obviously यहाँ हेर त यो के हुने यसबाट के हुने स्पोरोब्लास्ट यो स्पोरोजोइट डेभलप हुने यो स्पोरोजोइट तर कुन डेभलप हुने के स्पोरोब्लास्ट दैट्स व्हाई कहाँ फर्मेसन कसको भित्रमा त भित्रमा हामी कुरा गर्दैछौँ भने कहाँ हुने त विदिन oocyst दैट्स व्हाई आन्सर इज व्हाट oocyst अब malignant tertian malaria is caused by हामी यहाँ हेरौँ त malignant tertian malaria plasmodium vivax falciparum plasmodium ovale falciparum malaria यो कमन कुरा हो याद राख्ने म जब जहिले पनि पढाइरहेको बेलामा all plasmodium causes के त benign malarial fever except what falciparum because you know vivax causes benign tertian malaria falciparum causes ovale causes के benign subtertian malaria or ovale tertian malaria malaria causes के benign quartan malaria but you know malignant tertian malaria is caused by falciparum that's why this malarial fever is also called what black water fever and not only black water fever or what cerebral malaria that's why you know Plasmodium falciparum is also called most pathogenic and dangerous species. Most pathogenic and dangerous species of Plasmodium. That's why answer is what? C. Pyroxemy is Plasmodium vivax occurs in. Obviously, pyroxemy भनेको के हुने त normally कति हुने every 48 hours. त्यतिकै चिन लागिसकेछ. Answer is what? Normally के complete हुने complete कतिमा complete गर्ने every 48 hours. It means what? Erythrocytic cycle complete within every 48 hours of Plasmodium vivax. But 72 hours is normally के त malaria and 36 hours to 48 hours सम्म कसको हुने त के falciparum
एंड 12 आवर्स त कुरै भएन एस्केप न डॉट्स in patient of malaria are found in RBC signet ring stage of trophozoite liver of cells and के गैमेटोसाइट्स of plasmodium याद रखने तपाईले बताउँदाखेरि यहाँ क्वेशन हेरौं हामी यहाँ कुरा गर्दैछौँ नि आरबीसी नर्मली हुनै सक्दैन यहाँ आरबीसी भित्र बरु हुन्छ तर लिभरमा हुँदैन सिग्नेट रिङमा पनि भएन किनभने यो ट्रोपोजोइट स्टेज पहिला त यो आरबीसी यहाँ इन्भेड गर्यो माइक्रोमेटा क्रिप्टोमेरोजोइट आरबीसी यो ट्रोपोजोइट भयो यो सिग्नेट रिङ स्टेज भयो यहाँ अनि के यो नन कन्ट्रेक्टाइल भ्याकुल भयो यो अपियर्स इन देन सिग्नेट रिङ स्टेज पछि के त अमोबाइड स्टेज यू नो अमोबाइड स्टेज पछि बॉडी के हुने इरेगुलर शेप हुने इरेगुलर शेप पछि के हुने साइजोन्ट स्टेज डेभलप हुने त्यसपछि के हुने त याद रखने इन रोजेट स्टेजमा के स्टेजमा रोजेट स्टेजमा फ्लावर्स पेटल लाइक स्ट्रक्चर डेभलप होने अनि हेमोजोइन एक्युमुलेटेड एट सेंटर दैट इज कॉल्ड के त एंड आउटसाइड ऑफ साइटोप्लाज्मा के डेभलप होने डॉट और ग्रेनुल लाइक स्ट्रक्चर दैट इज कॉल्ड एस्केपनर डॉट दैट इज कॉल्ड के एस्केपनर दैट्स व्हाई आंसर इज व्हाट एनीबॉडी ट्राई आंसर इज आरबीसीए आंसर इज व्हाट आरबीसीए एंड पैरोक्सिन प्लाज्मोडियम त्यसपछि हामी फेरि कुरा गर्दै छौं नि यहाँ हेरौं कि फूड वैक्यूल ऑफ अमीबा इज एनालोगस टू एस ध्यान दिने फूड वैक्यूल ऑफ अमीबा इज एनालोगस टू व्हाट ध्यान दिने फूड वैक्यूल ऑफ अमीबा मीन्स व्हाट मैले के बताएं इट इज एनालोगस टू स्टोमक ऑफ वर्टिब्रेट तर यहाँ वर्टिब्रेट त दिएको छैन तब आन्सर के हुन्छ हेर्नुस् यो हेर्नुस् के त स्वेट ग्ल्यान्ड अफ मैन यो हुनै सक्दैन किनभने स्वेट ग्ल्यान्ड एक्सक्रेटरी हो अनि टिप यो के त यूनिफेरस हुनै सक्दैन अब आयो के टिफ्लोसोल अफ अर्थवर्म एन्ड सिलेन्ट्रेटा अफ हाइड्रा सो ऑब्वियसली आंसर इज व्हाट सिलेन्टेरन अफ हाइड्रा और इट इज आल्सो कॉल्ड के गैस्ट्रोवास्कुलर कैविटी और व्हाट गैस्ट्रोवास्कुलर कैविटी दैट्स व्हाई यू नो गैस्ट्रोवास्कुलर कैविटी अब हामी यहाँ क्वेशन गर्दै छौं नि राम्रोसँग ध्यान दिनु infective stage of Entamoeba histolytica is that's why answer is what Coelenterarium of hydra अब हामी कुरा गरौं infective stage of Entamoeba histolytica minuta form you know Entamoeba histolytica has actually के तपाईलाई थाहा छ इन के त कतिवटा फेज हुन्छ 3 फेज हुन्छ Entamoeba histolytica को के त ध्यान दिने फर्स्ट के हामी कुरा गर्दै छौं ट्रोफोजोइट फर्स्ट के ट्रोफोजोइट क्लियर छ सेकेन्ड मा प्रीसिस्टिक स्टेज एंड के थर्ड में हामी कुरा गर्दै छौं नि के त ध्यान दिने के त थर्ड में क्वाड्री न्यूक्लिएटेड और के क्वाड्री और के सिस्टिक स्टेज क्वाड्री और एलाई के नाम दियो टेट्रा न्यूक्लिएटेड और के सिंपली सिस्टिक स्टेज त ध्यान दिने हामी यहाँ क्वेशन छ व्हिच अफ द फलोइंग व्हिच इन्फेक्टिभ स्टेज अफ Entamoeba histolytica यहाँ हेरौं स्पोरोजोइट हुनै सक्दैन किनभने यो प्लाज्मोडियम को हो माइनुटा कलाई भन्ने प्रीसिस्टलाई यो पनि हुनै सक्दैन तब आन्सर के मेच्योर सिस्ट और ट्रोपोजोइट ट्रोपिक फर्म छ ध्यान दिने त ट्रोपिक फर्म भनेको ट्रोपोजोइट फर्म छ ट्रोपोजोइट हुनै सकेन तो आन्सर इज व्हाट मेच्योर सिस्ट इज नोन एज व्हाट मेच्योर सिस्ट इज नोन एज क्वाड्री न्यूक्लिएटेड सिस्ट और टेट्रा न्यूक्लिएटेड सिस्ट दैट्स व्हाई answer is what mature cyst answer is what mature cyst or के infective stage of Entamoeba histolytica is what quadrinucleated cyst or tetranucleated cyst or के tetranucleated cyst clear छ now हामी which of the following is line of sponge obviously you know sponge को most important character के होला anybody canal system canal system that's why canal system spicules gamule formation यो reproduction हो अमोसाइट सेल हो त्यो भएन किनभने सबै सेललाई अमोसाइट सेल हुन्छ in the life cycle of plasmodium exflagellation leads to formation of microgametocyte formation of flagella in man destruction of flagella from sperm formation of sporozoite यो हुनै सकेन यो हुनै सक्दैन formation of flagella in man यो पनि हुनै सक्दैन तो formation of microgametocyte
Microgametes. Microgametes means what? It means male. It means के male. Male gametocyte and male gametocyte मा के हुने र flagella develop हुने. Hence that stage is called X-flagellated male gametocyte. What? X-flagellated male gametocyte. अब हामी यहाँ कुरा गरौँ X-flagellate जस्तो कि तपाईलाई यहाँ हेरौँ हामी कुरा female gametocyte मानो यो के त यो female gametocyte हो यो के हो male gametocyte हो यो divide गर्ने and forms के 6 to 8 flagellated structure बनाउने 6 to 8 के flagellated structure बने rupture हुने and के rupture हुने अनि ध्यान दिने forms के 6 to 8 के haploid flagellated structure forms के 6 to 8 haploid flagellated structure ध्यान दिने structure. That's why that process is known as X-flagellation. What? X-flagellation. कुनमा हुने that means के male, that one is के female. Female में हामी कुरा गर्दा यो female हो यो female को कुरा गर्दा के हुने ध्यान दिने develop in size and divide also forms के conical shape structure. That conical shape structure is called what? Cone of reception. What? Cone of reception. Cone of reception means के weak part of के त female gametocyte. And याद रख्ने यताबाट लाखौंले अट्याक गर्छ एकैचोटीमा यो सब 6 to 8 अट्याक गर्छ तर एउटा जो स्मार्ट छ ह्यान्डसम छ ठक्कै कोन अफ रिसेप्सन फकाएर फिमेललाई सोध्छ ए तिम्रो विक पार्ट कुन हो र त्यसैबाट इन्टर गर्छ ठक्कै सक्सेस हुन्छ अरूले यसमाथि इन्टर गर्न सक्दैन सबलाई गोलीले मार्दिन्छ र यो एउटा जो स्मार्ट छन् यो हुँदै जुन गयो त्यो के हुने फ्युज गर्ने र जाइगोट बन्ने त्यसपछि यो के भन्छ जाइगोट बन्ने. That's why you know हामी यहाँ कुरा गर्दैछौँ आन्सर इज व्हाट ए फर्मेसन अफ माइक्रोगैमेटोसाइट हुने. अब हामी कुरा गर्दैछौँ ओकाइनेट अफ प्लाज्मोडियम इज फर्म बाई अब कहाँ हुने केबाट फर्मेसन हुन्छ अहिले भर्खर बताएको हेर्नु त यो के हुने जाइगोट बन्ने जाइगोट बिकम्स के ट्यापरिङ सेप स्ट्रक्चर हैंस कॉल के ध्यान दिने ओकाइनेट के हुने ओकाइनेट. That's why answer is what C. मेरोजोइट हुनै सक्दैन ट्रोपोजोइट हुँदैन स्पोरोजोइट हुनै सक्दैन. हामी यहाँ कुरा गर्दैछौँ अर्कोतिर हेरौँ कि नभए टर्सन मलेरिया प्लाज्मोडियम टर्सन मलेरिया कजिङ प्लाज्मोडियम इज अब ध्यान दिने इरेथ्रोसाइटिक साइकल प्री एर्थ्रोसाइटिक साइकल पोस्ट इरेथ्रोसाइटिक साइकल और ऑल याद रखने. टर्सन मलेरिया एक्चुअली कंप्लीट कुनमा हुने त टर्सन मीन्स व्हाट एवरी 48 आवर ऑब्वियसली प्री एर्थ्रोसाइटिक साइकल ध्यान दिने प्री एर्थ्रोसाइटिक साइकल पोस्ट इरेथ्रोसाइटिक साइकल र इरेथ्रोसाइटिक साइकल को जहाँ हम कुरा गर्छौं भने आन्सर के हुन्छ टर्सन भनेको 48 आवर मा. सो एनीबडी ट्राई आन्सर इज व्हाट टर्सन मलेरिया कजिङ अफ प्लाज्मोडियम इज व्हाट पोस्ट इरेथ्रोसाइटिक साइकल ऑल नो ए हुने मात्र किनभने आरबीसी साइकल कंप्लीट जहाँ हुने जो एभ्री 48 आवर में टर्सन भनेको के थर्ड डे में फिवर आउने याद रखने टर्सन भनेको के थर्ड डे में फिवर आउने. अब यहाँ हेरौँ त टर्सन मलेरिया कजिङ प्लाज्मोडियम हैज ऑब्वियसली होल लाइफ साइकल भयो भने सेसाइजोगोनी कंप्लीट भयो भने तब यो ऑल हुन्थ्यो. In a spawn, radial canal is lined by anybody try. In a spawn, radial canal is lined by what? Anybody try? In a spawn, radial canal is lined by what? Coinocyte cells. Or what cells? Coinocyte cells. यहाँ हेर्नु त in a spawn, radial canal is lined by कुन भित्र हुने obviously के coinocyte cells. Pinacoid, you know pinacocyte cells means के pinacoderm cell, ectoderm layer or epidermis. Thesiocyte, these are full metal. Euporocyte entering हुने. That's why answer is what? Answer is what? Coinocyte cells. And you know totipotent cells of a sponge is what? Obviously archaeocyte cells. What cells? Archaeocyte cells. And you know thesioporous coinocytes. अहिले भर्खर हामी thesiocyte को कुरा गरे reserve full metal हो. Which is not a larva of a sponge. याद रखने larva of a sponge कुन छैन sponge को याद रखने यहाँ हेर्नु त sponge को larval stage के हुने amphiblastula and parenchyma को अर्को नाम के हुने parenchyma को अर्को नाम के हुने stereogastula
स्टेरियोगैस्ट्रुलर डेभलपमेन्टल स्टेज हुने obviously that's why answer is what tornaria. Tornaria is the larval stage of what? Tornaria is the larval stage of ध्यान दिने larval stage of normally के त balanoglossus. Balanoglossus, you know, balanoglossus is commonly called tongue worm. Is commonly called tongue worm. Tongue worm. And you know, tongue worm को कुरा गर्दाखेरि balanoglossus is commonly called tongue worm. And you know, tongue worm, it means what? It is hemichordata. ये कुन फाइलमा पर्ने? हेमिकॉर्डाटा मा केमा पर्ने? हेमिकॉर्डाटा. अब हामी कुरा गरौँ फेरि हेरौँ यहाँ हेमिकॉर्डाटा. त्यसैपछि फेरि हामी कुरा गरौँ अगाडितिर हेरौँ. Coenocytes are arranged in lining of excurrent canals, incurrent canals, translated chambers and osculum. Anybody? Which one is answer? Normally coenocytes are arranged in coenocyte भनेको के हुने? कोइनोडर्म लेयर. कोइनोडर्म लेयर के हुने? इनर साइड मा हुने. इनर साइड मा हुने त के हुने? फ्लैगेलेटेड मा. obviously फ्लैगेलेटेड चेम्बर मा हुने. फ्लैगेलेटेड चेम्बर कुनमा हुन्छ? त नर्मली हामी कुरा गर्छौं कोइनोसाइट सेल्स मा हुन्छ. अब आयो one of the following is not a sponge. याद राख्ने. यहाँ हेर्नु त चलिना, हाइलोनेमा, क्लायोना and you know हामी अझ कुरा गर्यो भने के हुन सक्छ तल भन्नुस्. ट्राई गर्नुस्. आन्सर इज व्हाट? सियोना. के हुने? सियोना. Siona is not a sponge, but Cliona, Hyloneema glass rope sponge. Hylonoma क्यों ने? Glass rope sponge. हो क्यों होइन ल भन्नुस्? Hylonoma क्यों ने? Glass rope sponge. अझ पनि हामी कुरा गर्दै छौं नि. Hylonema glass rope sponge हुने. चलिना क्यों ने? Dead man's. चलिना क्यों ने? Dead man's finger. चलिना क्यों ने? ध्यान दिने. चलिना क्यों ने? Dead man's. के? Dead man's finger. Dead man's finger. And Hylonema क्यों ने? Glass rope. के? Glass rope sponge. Not only. And Cliona is known as के? Boring sponge. क्यों ने? Boring sponge. Cliona is के? Boring sponge. That's why you know. And Cliona is which types of animal? And you know Cliona. That's why you know Cliona is not a sponge. हामी यहाँ कुरा गर्छौं. So Cliona is also known as के त sea squid. Cliona को साइन्टिफिक यो के नाम हो? sea squid. के? sea squid. Cliona को साइन्टिफिक कॉमन नेम क्या हो? sea squid. के? sea squid. And you know sea squid actually solitary subphylum of what? Subphylum of Urochordata. sea squid यो केमा पर्ने त? यूरोकॉर्डेट मा. के हुने? Urochordata मा. That's why you know. So Siona is what? Not found in a sponge. That's why answer is what? A, not a D. Answer is what? A. किनभने हामी which one of the following is not a sponge? Okay, Cliona boring sponge, and Chalina dead man's finger, Hylonema glass rope sponge. Then after K, Siona is sea squid, Urochordate. So our food storage in Lycosolenia occur by Kaune. The food storing cells is known as what? Anybody try? Food thesiocyte cells, obviously thesiocyte cells. स्पॉन्जोसील भएन, ओस्कुलम भएन, ओस्कुलम के होता? एक्सक्रीटरी पोर भा, ओस्टिया एक्ट एज के माउथ भा, ओस्कुलम एक्ट एज के एनस भा. Polymorphism is found in most common in क्यों ने? हाइड्रा में क्यों ने? हाइड्रा belongs to class both. हाइड्रा के? हाइड्रोजोआ. हाइड्रा belongs to class what? हाइड्रोजोआ. And you know hydrozoa, obviously polyp or medusa. That's why this answer is not. But you know coral. कोरल को हामी कुरा गर्दै छौं नि, तपाईले थाहा हुनु पर्ने. So coral, Physalia, and you know Physalia. Actual answer is what? Physalia. Because you know Physalia को हामी कुरा गर्दै छौं नि, के भन्ने? अब तपाईले थाहा छ हाइड्रा Physalia मा both हुने. You know polymorphism includes both के polyp and medusa. And दुईटै स्टेज जुन नर्मली कम्प्लिट गर्ने जुन एनिमल मा त्यसले हामी के भन्छौं?
के त polymorphism. Now let's say poly means many, morphism means form, many forms of body. What it means? What? Polyp and medusa. It means what? Polyp and medusa. And this character found in Physalia. This character found in what? Physalia. And not only coral and sponge. Corals हामी कुरा गर्दैछौँ नि, obviously Anthozoa हो, class Anthozoa, and Anthozoa has only polyp stage. Anthozoa has only polyp stage, not a medusa. That's why a sponge has not only polymorphism. Cnidoblast cells are found in endodermis, epidermis, or both. Obviously cnidoblast cells. Anybody try? Epidermis. Yes. Epidermis. Cnidoblast cells is also known as what? Anybody try? Nematoblast cells. What cells? Nematoblast cells. Even battery cells. और stinging cells. याद रखने. Cnidoblast cells is also called nematoblast cells or stinging cells or battery cells or anybody try? Which can cnidoblast cells consist of normally cnido cells, and cnido cells filled with toxic substance. That toxic substance is called what? Anybody try? Toxic substance. Anybody try? Oh, nobody. So toxic substance is hypnotoxin or iodotoxin or chemotaxin or hemozoin. Answer is what? Hypnotoxin. Yes, hypnotoxin. And then after हामी अझ कुरा गर्दैछौँ यहाँ हेरौँ के अब यसपछि हामी कुरा गर्दैछौँ नि हेरौँ कि त Scyphozoan of Medusa is more commonly known as Scyphozoa. Phylum Coelenterata includes 3 normally classes: Hydrozoa, Scyphozoa, and Anthozoa. Among them, Scyphozoa normally हामी कुरा गर्दा Hydra belongs to what? Hydra belongs to actually Hydrozoa. C. anemone is normally belongs to Anthozoa. Jellyfish. Yes. Actual answer is jellyfish. A jellyfish scientific name is what? Aurelia. Scientific name is what? Aurelia. Aurelia. Jellyfish's scientific name is Aurelia. And not only jellyfish ko common arko ke rhizostoma. What? Rhizostoma. And corals. Simple bhasha ho yaad rakhne. All anthozoans are commonly called coral animals. What? Coral animals. And boarding in a hydra. Boarding in a hydra, simple bhasha ma ho ke hune? The asexual reproduction. What? Not a sexual, not a parthenogenesis, not a binary fission. Actually, kita asexual reproduction. Because त्यसपछि Zoochlorella algae is found in kema hune? Anybody try? Zoochlorella algae kema hune? Anybody try? Zoochlorella algae is normally intracellular. क्या होने? Intracellular symbiont. क्या होने? Intracellular. Cellular intra होइना. इस intracellular intracellular symbiont मा होने Zoochlorella algae is what? Intracellular symbiont होने. Normally I mean in the member of class Scyphozoa, polyp stage is well developed. ध्यान दिने. मैले के बताएको थिएँ हाइड्रोजोआ मा क्लास के हुने? हाइड्रोजोआ मा पोलिप र मेडुसा दुईटै हुने. अझ हामी कुरा गर्दैछौँ भने याद राख्ने यसमा असेक्सुअल रिप्रोडक्सन हुने. बर्डिङ भनेको असेक्सुअल रिप्रोडक्सन, टाइप अफ असेक्सुअल रिप्रोडक्सन. And name the member of class of Scyphozoa. Polyp stage is well developed. No, even polyp stage is reduced. Medusa stage is absent. Even Medusa stage is reduced. Obviously, यहाँ question था कि in the member of class Scyphozoa, polyp stage is well developed. No, त्यो हुँदैन. Then Medusa stage is absent. यो पनि भएन. अब आयो के Medusa stage is reduced. Obviously होइन. Medusa stage is well developed. So यो reduced भएन भने तब के हुन्छ? Polyp stage is actually reduced. That's why answer is what? Anybody? B. Answer is what? B. Clear छ? अब हामी कुरा गर्दैछौँ नि which pair of cells present in the epidermis of Hydra but not in gastrodermis. Anybody try? के हुने? Stinging cells and gland cells दुईटै हुने कि? Stinging cells and germ cells, stinging cells and interstitial cells.
एन्ड ग्ल्यान्ड सेल्स अर जर्म सेल्स एनीबडी ट्राई कुन हुने जो दुईटैमा हुने एनीबडी ट्राई स्टिंगिङ सेल्स अर जर्म सेल्स कुनमा हुने ल भन्नुस् हामी यहाँ कुरा गर्दैछौँ नि स्टिंगिङ सेल्स एन्ड के हुने बी हुने कि ए हुने बी स्टिंगिङ सेल्स एन्ड के जर्म सेल्स क्लियर छ स्टिंगिङ सेल्स एन्ड के जर्म सेल्स अब हामी कुरा गर्दैछौँ नि ध्यान दिने त्यसैपछि अझ पनि रिजेनरेसन अफ द पार्ट अफ बडी इज नोन एज क्वेश्चन छ ध्यान दिने सिम्पल भाषा छ यहाँ अलिकति मिनिङ जान्नुस् सर्टै आन्सर गर्न सक्नुहुन्छ के यहाँ हेर्नु त रिजेनरेसन अफ पार्ट अफ द बडी रिजेनरेसन अभियसली रिजेनरेसन भनेको के भने त हामी रिजेनरेसन इज द पार्ट अफ बडीलाई के भन्ने त रिजेनरेसन भनेको रिफर्मेसन हुने रिजेनरेसन हुने आन्सरमा पुरा होल बडी तो यहाँ आन्सर छ कि morpholepsis means what कि त when body part is break down then के develops of ध्यान दिने when body part is break down then के develops of कि त new organism new formation हुने नयाँ organism नै बन्दिने that's why you know हाइड्रामा साइन्टिस्टले भनेको छ कि whole hydra when body parts of hydra is break down then forms के new young ones hydra within 45 days that's why that is known as morpholepsis but epimorphosis यहाँ मैम ने epimorphosis को होने के morpholepsis means when body part break then forms new young ones and epimorphosis when body parts of any body part break down then that body part again redevelops that is called epimorphosis regeneration कुरै भएन आयो metagenesis means what alternation of generation of generation occurs in what polyp and medusa occurs that one fasciella that is called what anybody try polyp र medusa त्यस्तो प्रोसेस लाई हामी के भन्छौं के त alternation of generation लाई metagenesis के मेटाजेनेसिस मर्फोजेनेसिस भनेको सिम्पल मा हामी इपी भनेको ध्यान दिने अनि बडी पार्ट एन्ड मर्फोजेनेसिस भनेको बडी पार्ट ब्रेक हुने अनि रिडेभलप हुने क्लियर छ अब हामी कुरा गर्दै छौं नि सेल्स अफ हाइड्रा विथ पोजेजेस फ्लाजिला एन्ड आल्सो फर्म्स के सिडोपोडिया आर ध्यान दिने व्हिच वन इज करेक्ट आन्सर ध्यान दिने मजाले भन्नुस् एनीबडी ट्राई Which cell have के त नर्मली के त हामी कुरा गर्दै छौं नि दुईटै हुने सिडोपोडिया र फ्लाजिला पनि हुने एक्चुअली के हुने endothelial muscular cells is also called what endothelial nutritive muscular cells के endothelial endothelial nutritive muscular cells and obviously that's why answer is what secretory हुनै सक्दैन किनभने फ्लाजिला र सिडोपोडिया छ फूड लाइक क्याप्चर गर्ने अनि खाने that's why answer is what anybody try answer is what and के answer regeneration को obviously morpholepsis हो कि त regeneration भनेको breaking part and forms new types of organism new develop हुने that's why answer is what a don't worry answer not B metagenesis regeneration of the part of body is known as के त regeneration polyp र medusa दुईटै स्टेज बनेकोलाई हामी के metagenesis हो that's why answer is not ध्यान दिने अब हामी कुरा गर्दै छौं नि कि त cells of the nidoblast has trigger needle called के anybody nidocele के हुने nidocele and coral bearing group is what anthozoa मैले भनिसकेको अनि के characteristics of free swimming larva of Coelenterata is known as anybody try characteristics of के हुने free swimming larva हेर्नुस् rapidity form केमा हुने स्केरिसमा भएन यस सिस्टी सर्कस केमा हुने त के टेपवर्ममा यो पनि भएन अनकोस्पर केमा हुने टेपवर्ममा यो पनि भएन that's why answer is planula yes planula and हामी कुरा गर्दै छौं नि अब हेरौं हामी फेरि कुरा गरौं now त्यसैपछि के hydra can suddenly contract its whole body by anybody try hydra can contract whole body
Hydra, ध्यान दीजिए, Hydra can suddenly contract its body by interstitial cells, nematoblast cells, epitheliomuscular cells, nutritimuscular cells. Anybody try? Hydra. Answer is what? Epitheliomuscular cells is. Now ध्यान दीजिए, female cystoma is lodged inside the males. नाली के मेल को कुन कैनाल में? गैनकोफोरिक कैनाल में. कुन कैनाल में? गैनकोफोरिक कैनाल में. याद रख्ने, यो अजुबा प्यार छ. अजुबा प्यार हो इन दुईटैमा. यस्तो कुनै पनि एनिमल छैन जसले आफ्नो फिमेल पार्टनरलाई जहिले पनि बोकेर हिँड्छ. तर एउटा मात्र हो सिस्टोसोमा. के हो? सिस्टोसोमा. त्यो पनि मेल के हुन्छ? छोटो तर मोटो हुन्छ. फिमेल के हुन्छ? स्लिम हुन्छ तर लामी हुन्छ, एकदम लङ हुन्छ र तर स्लिम हुन्छ, मिन्स पातली हुन्छ. त्यसैले हामी कुरा गर्दैछौँ नि, अहिलेको कुरा गर्दाखेरि याद रहोस् कि त फिमेल यहाँ के हुने त कि हामी यहाँ गैनकोफोरिक कैनालमा हामी कुरा गर्दैछौँ नि. ध्यान दिने कि फिमेल सिस्टोसोमा इज लोज्ड इन के गैनकोफोरिक कैनाल. गैनकोफोरिक कैनाल फाउन्ड इन मेलमा, found in के male cystosoma, and you know cystosoma causes के bilharziosis disease. के disease गर्छ? Bilharziosis disease गर्छ. Bilharziosis disease गर्छ. त्यति मात्र होइन, सिस्टोसोमा को तीनटा स्पेसिस हो. के सिस्टोसोमा, ध्यान दिने, सिस्टोसोमा के हेमेटोबियम, सिस्टोसोमा हेमेटोबियम, इवन के सिस्टोसोमा मैनसोनी, सिस्टोसोमा के त ध्यान दिने जैपोनिकम, सिस्टोसोमा के जैपोनिकम. अझ हामी कुरा गर्दैछौँ नि, यहाँ हेर्नुहोस् कि द सिस्टोसोमा हेमेटोबियम, मैनसोनी एन्ड जैपोनिकम. सिम्पलमा हामी कुरा गर्दैछौँ नि, यसको हेरौँ, यो के हो? बिलोङ्स टु क्लास के ट्रेमेटोडा, ट्रेमेटोडा लेयर छ. अब हामी कुरा सो दैट्स व्हाई के आंसर इज के हो? गैनकोफोरिक कैनाल. एंड यू नो प्राइमरी माइग्रेशन इन एस्केरिस इज, ध्यान दिने, एस्केरिस में माइग्रेशन के होने मेनली 3 टाइप्स को. के एउटा फर्स्ट प्राइमरी माइग्रेशन, सेकेंडरी माइग्रेशन एंड के एबरेंट माइग्रेशन. एमंग देम हामी यहाँ कुरा गर्दैछौँ नि, प्राइमरी माइग्रेशन अफ एस्केरिस इज के कहाँबाट स्टार्ट हुने त हेर्नुस्, स्मॉल इन्टेस्टाइन टु के लंग्स. किन लंग्स टु स्मॉल इन्टेस्टाइन त सेकेन्डरीबाट आउने, माथिबाट आउने. फेरि के लंग्स टु ब्रेन, त्यो पनि भएन, एबरेन्ट माइग्रेसन हो. ब्रेन टु लंग्स, त्यो पनि भएन. आंसर इज के स्मॉल इन्टेस्टाइन टु के लंग्स. दैट इज कॉल्ड के प्राइमरी माइग्रेशन. स्मॉल इन्टेस्टाइन टु के लंग्स. Flame cells found in meganephridia, micronephridia, metanephridia, protonephridia. अलि राम्रोसँग ध्यान दिनुहोस्. Meganephridia, इसको आंसर यू नो, flame cells is also called के protonephridia. Flame cells also called के protonephridia. Protonephridia is also called what? Anybody? Which cells? It is commonly called also called what? Protonephridia is also called what? Solenocyte cells. What cells? Solenocyte cells. K cells? Solenocyte cells. Flame cell is solenocyte cells. Solenocyte cells and not only. ध्यान दिने हामी अझ कुरा गर्दैछौँ नि, के त ध्यान दिनु. फ्लेम सेल पछि भेटालाइन ब्रेन आर फाउन्ड इन, यू नो, नेरिस, टेनियासोलियम, पिलाग्लोसा, फेरेटिमा पोस्टुमा. एनीबडी? Vertaline veins found in K, Teniasolium or Neris or Pilaglobosa. Answer is Teniasolium. Yes, well done, Teniasolium. Then after you know, Ajami free living as well as ciliated platyhelminths belongs to. Dhyan dine, free living, tara cilia develop bhayeko cha, which can freely move. That one is called class phylum platyhelminths. Question nahi aaya cha. कस्तो क्वेशन आएछ मिनिस्ट्रीमा पनि, नीटमा पनि सोधेछ, धरानमा पनि सोधेछ. all platyhelminths, ध्यान दिने, all platyhelminths are mostly parasitic, among them ectoparasite or endoparasite, except which class of platyhelminths which is free living. That means what? Class Turbellaria. Class A, Turbellaria. So you know, answer is what? Turbellaria. Answer is what? Turbellaria. Turbellaria, for example, you know, for example, हामी कुरा गर्दैछौँ नि, के हुने? प्लेनेरिया, जुजेसिया. प्लेनेरिया को कॉमन नेम के हो? जुजेसिया. अन्य के जियोप्लाना, नोटोप्लाना, ओटोप्लाना, यो सब एग्जांपल हो. के हो? जियोप्लाना, ओटोप्लाना, नियोप्लाना.
that are example of class Terminalia. And you know, that's why Temetoda, यो पनि क्वेशन आएछ, यो पनि आयामकै क्वेशन छ र धरानमा पनि, which platyhelminths have both ectoparasite and endoparasite, class Temetoda, class Cystoda, class Terminalia, class Scyphozoa. Among them, which one is Temetoda? Temetoda. फेरि यसैमा छन् all platyhelminths are, ध्यान दिने, all platyhelminths are के त both के त ectoparasite, all platyhelminths are both ectoparasite or endoparasite or free living, except with platyhelminths which are only endoparasite, which only class endoparasite. That one class is what? That class one is Cystoda. That class one is Cystoda. Which of the following endoparasite of man is viviparous? Anybody try? Viviparous. ध्यान दिने, बच्चा दिने. Viviparous को meaning के? Viviparous giving young ones. अब young ones तो यो platyhel nemathelminths ले यो बच्चा direct दिदैन, तर larval दिन्छ, larva stage दिन्छ. त्यो larval stage मा हेर्नु त, which one of the following endoparasite viviparous? Ascaris obviously egg दिन्छ, oviparous हो. उच्रेरिया अंडा दिन्छन्, यो पनि भएन. ड्रैगनकुलस यो पनि भएन. आंसर इज के? उच्रेरिया. आंसर इज व्हाट? उच्रेरिया. Filarial worm. Answer is what? Filarial worm. Filarial worm is larval stage is known as what? Microfilarial larva. What larva? Microfilarial larva. Which of the following is commonly known as whipworm? Whipworm. Anybody try? Which one is commonly known as whipworm? And you know whipworm को हामी कुरा गर्दैछौँ नि. Which one of the following is commonly known as whipworm? Oxyrius, Trichuris, and Uchereria. Uchereria भएन. अनि obviously हामी कुरा गर्दैछौँ नि. तब के हुन सक्छ? whipworm हामी कुरा गर्दाखेरि which one is commonly known as whipworm हामी कुरा गर्दाखेरि तो यहाँ हेरौँ त obviously whipworm के हो त? नर्मली Trichuris trachura. के हुने? Trichuris trachura. के हुने? Trichuris. Whipworm is के? Trichuris trachura. And you know Oxyrius. Oxyrius को कुरा गर्दाखेरि so whipworm. Which one? ध्यान दिने कि which of the following is commonly known as whipworm? Answer is के? Trichuris trachura. Oxyrius. Oxyrius के हो? Oxyrius causes के? So answer is के? यो Trichuris. तर Oxyrius disease गर्ने, यो disease गर्ने कुन हो? Oxyriasis, CASIS. Oxyriasis disease caused by के? The pinworm. Caused by के? Pinworm. के? Pinworm. Pinworm. और इसको scientific name क्या होने? Introbius. क्या होने? Introbius vermicularis. Introbius vermicularis. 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 And not only, you know, Uchereria commonly called filarial one. Commonly called के? Filarial one. Filarial one. That's why. You know, whipworm is what? Trichuris. Trichuris. Answer is what? What? B. Which of the following group of animal contain rhabditis in their cellular ciliated epidermis? And you know, त्यसमा हामी कुरा गर्दाखेरि cellular epidermis मा हामी कुरा गर्दा के हुने? यहाँ दिनु त which one group of the contain rhabditis in their cellular ciliated epidermis? Terbellaria. अब यहाँ छ rhabditis form. याद रखने rhabditis form तब आंसर क्या हुन्छ? नेमाटोडा. के हुने? नेमाटोडा. किनभने larval stage of normally nemathelminths is known as rhabditis forms of larva. के forms of के? Rhabditis forms of larva. Which of the following group of animal contain rhabditis in their cellular and ciliated epidermis? So cellular and के? Ciliated epidermis में Terbellaria. अब यहाँ Cystoda, Trematoda. अब यहाँ नहीं है रो epidermis ciliated चरवन्ने इस्तो condition में rhabditis था. तर क्वेश्चन से यहाँ rhabditis. यहाँ ध्यान देने. Which of the following group of animal contain rhabditis in their भित्र में ciliated epidermis cells? So तो के में होने? तो त्यस्तो condition में हामी कुरा गर्दाखेरि के हुन्छ? Terbellaria में तो epidermis हो. Outer layer में हामी कुरा गर्दाखेरि normally के त rhabditis form क्यों नहीं? Rhabditis form of planaria of is obviously this condition में हामी कुरा गर्दाखेरि तब यो लाई हामीले omit गर्नु पर्छ. यो लाई omit गर्नु पर्छ. यो लाई actually answer तब त्यस्तो condition में के दिनु पर्छ भन्ने Terbellaria.
के दिनुपर्छ टर्बिडेरिया अब हामी कुरा गर्दैछौँ टर्बिडेरिया नाउ अ मेच्योर प्रोग्रेटिव अफ टेनिया is one which has only mature proglottid ध्यान देने proglottid normally के टेनिया consists of the body three part के head टेनिया को body consists of के three part के head ध्यान देने head like के हुन्छ scolex के scolex neck अनि के proglottids and obviously you know proglottids go three part के immature जैसे के mature and के gravid proglottids क्लियर छ immature gravid proglottids अब हामी यहाँ कुरा गर्दैछौँ नि ध्यान दिने के मेच्योर प्रोग्लोटिड ध्यान दिने त के हेड मा के हुन्छ हेड को कुरा गर्दाखेरि हेड के हुन्छ त के ध्यान दिने हुक्स रोस्टेलम हुक्स हुने सँगसँग के हुने सकर हुने क्लियर छ हेड मा नेक के हुने त नर्मली ब्रेकिङ डाउन हुने त्यो प्रोसेसलाई हामी के भन्छौं फोर्लिफेरेसन भन्छौं कि एपोलाइसिस भन्छौं एनीबडी त्यसपछि के प्रोग्लोटिडलाई थ्री पार्टमा इमेच्योर प्रोग्लोटिड मेच्योर प्रोग्लोटिड एन्ड ग्रेविड प्रोग्लोटिड इमेच्योर प्रोग्लोटिड भनेको के सिम्पली के तम मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्गन्स आर नट डिमार्केटेड डेभलपै भएको छैन तर याद राख्ने त्यस्तो कन्डिसन हुन्छ भन्ने इफ डेभलप्स then only male reproductive organ means what testis but not के त ovaries pro mature मा means जवान छ जवान को मीनिंग नहीं हुन्छ के both male and female reproductive organ both के male and के female reproductive organ means what testis and ovary gravid proglottid भनेको always ध्यान दिने last few segments of के त tape worms and के त which have के branch uterus with fertilized eggs branch uterus with K fertilized eggs that is called K gravid proglottid that's why you know mature proglottid both male and female reproductive organs answer is what both male and female reproductive organs clear छ फेरि हामी कुरा गर्दै छौं नि यहाँ हेरौं the correct sequence of various larvae in के त liver flu को scientific name के हुने Fasciola hepatica के हुने Fasciola hepatica most common found in के liver or के हामी के त common bile duct of के त normally sheep or goat and you know यसमा हामी कुरा गर्दै छौं नि यसको लार्वल स्टेज कतिवटा हुने 5 स्टेज हुने के हुने यहाँ ध्यान दिने यहाँ मजाले छ फर्स्ट मेरासिडियम सेकेन्ड के स्पोरोसिस थर्ड के रेडिया फोर्थ के सर्केरिया अझ हुने त्यो स्टेजलाई के हुन्छ मेटासर्केरिया के हुन्छ मेटासर्केरिया याद रखने that's why answer is what B answer is what B and obviously you know larval forms of Fasciola hepatica which penetrates the snail's body you know hexagon भएन किनभने यो टेप 1 को छ सिस्टिस सर्कस भएन यो टेप 1 को छ यो मेरा सर्केरिया स्टेज इन्टर गर्दैन तर इन्टर गर्ने पेनिट्रेट स्नेल को बॉडीमा मेरासिडियम हो जो सिलिएटेड हुन्छ जो के हुन्छ सिलिएटेड सो आन्सर इज व्हाट बी pseudocyl is derivative forms of के हुने blastocyl you know archenton forms of के anybody archenton forms of what हामी कुरा गर्दै छौं नि के त digestive gut of normally के the develops of human or mammal or vertebrates gut neurocyl develops of nervous system and के Taenia serenata differ from के त आन्सर मा हामी कुरा गर्दै थियौ होइन आन्सर याद राख्ने ब्लास्टोसिल हुन्छ क्लियर छ अनि हामी Taenia serenata differ from Taenia solium mainly in the absence of ध्यान दिने स्कोलेक्स भनेको हेड दुईटैमा हुन्छ यो दुईटैमा हुन्छ सकर्षपन स्कोलेक्स दुईटैमा हुन्छ यो पनि दुईटैमा हुन्छ सकर पनि हुने स्कोलेक्स पनि हुने तर ध्यान दिने यहाँ हेर्नु त हुक्स अपॉन स्कोलेक्स मेन क्यारेक्टर नै हो याद राख्ने टेनिया सोलियममा हुक्स हुन्छ त्यो पनि कति 22 to
22 to 32 सम्म हुने नम्बर अफ हुक्स हुने 2 रोजमा हुने के त्यसमा अरेन्ज हुने रोस्टेलममा तर याद राख्ने टेनिया सिग्नेटामा हुक्स हुँदैन के हुँदैन हुक्स हुँदैन that's why you know answer is what hooks upon स्पोलेक्स immature probability of टेनिया सोलियम have अहिले भर्खर हामी कुरा गरेको के हुने if develops then के ovaries but no testes but no ovaries vitelline follicle and cell gland uterus but neither ovaries nor testes यो हुनै सकेन अनि यो पनि हुने तर सेल ग्ल्यान्ड पनि हुन्छन् त्यसले इमेच्योर प्रोडक्टिभमा मोस्ट कमन के इफ डेभलप्ड एन्ड टेस्टिस बट नो ओभरिज बट के नो ओभरिज टेस्टिस बट के नो ओभरिज एन्ड नट ओन्ली ध्यान दिने हामी यहाँ कुरा गर्दैछौँ नि ध्यान दिने के हुन सक्छ नि यहाँ हेर्नुस् व्हिच अफ द फलोइङ इज इन्सिडेन्टल प्यारासाइट एनीबडी ट्राई इन्सिडेन्टल प्यारासाइट Which one is incidental? Ascaris, Taenia, Schistosoma, Echinococcus. Anybody try? Taenia. Now 56. 56 one. Anybody? Which one is? Which one of the following incidental? You know, incidental means accidental. Incidental means what? Accidental. Accidental parasite कुन हुने जो अटैक गर्छ अटैक गर्नमा कुन कुन हुन सक्छ ध्यान दिने इन्सिडेन्टलमा जेनी एस्केरिस हतपत यो हामी फुरबाट जाने नाउ यु नो टेनिया सोलियम त्यसमा सिस्टोसोमा र इकाइनोकोकस यु नो एक्चुअल आन्सर इज व्हाट के हुने इकाइनोकोकस के हुने इकाइनोकोकस किन टेपवर्म पनि हुन सक्छ त्यसैमा हामी इन्सिडेन्टल अटैक गर्न सक्ने त्यसको हामी कुरा गर्दै छौं नि के हुने त टेपवर्म भन्ने टेपवर्ममा पनि यहाँ दुईटा छ टेनिया पनि छ इकाइनोकोकस छ अब यहाँ त्यस्तो कन्डिसनमा मोस्ट एप्रोप्रिएट आन्सर इज व्हाट इकाइनोकोकस and after you know branch uterus with containing fertilized capsule can be seen in tapeworm अब यहाँ हेर obviously हामी अलरेडी पहिला डिफिनेसन दिइसकेको इमेच्योर प्रोडक्टिभमा के हुने मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्गन नट डेभलप्स and even mature ma male and female develops hune gravid ma branch uterus so that's why answer is gravid proglottis what gravid proglottis and immediately below neck non branch uterus containing fertilized capsule in tapeworm is called keta gravid proglottis okay gravid proglottis the last molting in gravidities form larva of ascaris occurs in human host at which places you know actually in case of normally ascaris lumbricoids are normally molting mainly के त 3 parts मा हामी कुरा गर्दै छौं first molting in soil what soil second molting ध्यान दिने second molting के हुने and third molting lungs मा हुने के मा हुने second and third molting कहाँ हुने lungs मा हुने the last molting in gravidities form of larva of ascaris occurs in human host at which places the heart ma hoina liver ma hoina intestine ma hoina hune kaha lungs ma के second and third molting kaha hune ta kaha hune third molting ke ma hune ta namely lungs ma alveoli ma clear cha alveoli ma अझ हामी कुरा हार्ट मा हुँदैन हार्ट मा त मल्टिङ हुँदैन इभन याद राख्ने लिभर मा मल्टिङ हुँदैन इन्टेस्टाइन मा मल्टिङ हुँदैन आन्सर इज ओन्ली के इफ यहाँ सोइल दिएको भए आन्सर के हुन्थ्यो तब सो लास्ट मल्टिङ नट इन्टेस्टाइन ओन्ली के त लंग्स मा हामी यहाँ कुरा गर्दै छौं जस्ट तपाईको एउटा हिस्ट्री बताऊ म अलिकति यहाँ हेरौं कसरी हुन्छ भने त्यहाँ हेर्नु त यहाँ हामी कुरा गर्दै छौं नि नाउ हामी हेरौं एक छ यो फर्टिलाइज एग भयो एग डेभलप भयो यो डेभलप भयो इम्ब्रोनेटेड एग्स भइदियो इम्ब्रोनेटेड एग्स यसलाई के इम्ब्रोनेटेड एग्स सॉलोड बाय के त ह्युमन सॉलो बाय के ह्युमन भयो अनि के रिचेज इन्टु कहाँ इन्टेस्टाइन यहाँ हामी कुरा गर्दै छौं नि यहाँ हेर्नु सोइलबाट मल्टिङ गरेको छ त्यसैले यो के त इन्टेस्टाइनमा कुरा गर्दाखेरि
अब यो माल्टिङ छ इम्ब्रोनेटेड एग छ यहाँ त्यसैले यसलाई इन्फेक्टिभ स्टेज भन्छ सेकेन्ड स्टेज अफ इम्ब्रोनेटेड एग्स अर के नर्मली के त रेप्टिटिज फर्म्स अफ लार्भा इज नोन एज के इन्फेक्टिभ स्टेज क्लियर छ इन्टेस्टाइनबाट कहाँ इन्भेट गर्छन् यो के त नर्मली हामी कुरा गर्छौँ त कहाँ हुन्छ पोर्टल भेन हुँदै कहाँ पुग्छन् लिभरमा लिभर हुँदै कहाँ पुग्छन् ध्यान दिने यो कहाँ पुग्छन् लिभर हुँदै कहाँ पुग्छ त नर्मली के त इन्फेरियर भेना काभामा के इन्फेरियर भेना काभामा इन्फेरियर भेना काभा टु के हार्टमा हार्टबाट कहाँ पुग्ने त लङ्समा हार्टबाट कहाँ पुग्ने त नर्मली के त हामी कुरा गर्दैछौँ इन्फेरियर भेना काभा हार्टबाट कहाँ पुग्ने त लङ्समा के लङ्समा और लङ्समा माल्टिङ गर्ने के सेकेन्ड माल्टिङ अनि के थर्ड माल्टिङ लङ्सबाट डाइरेक्टली फेरि कहाँ जान्छ एनीबडी ट्राई अब यहाँ हेरौँ यहाँबाट सेकेन्ड भयो रिपिट भयो भने फेरि के त यो हार्ट लङ्सबाट ट्र्याकिया हुँदै इन्टेस्टाइनमा पुग्यो भन्ने सेकेन्डरी माइग्रेसन हुने फेरि के ब्रेनबाट गयो भन्ने ब्रेनमा पुग्यो भन्ने के हुन्छ एभरेन्ट माइग्रेसन हुने यो कुरा तपाईँलाई जान्नु जरुरी छ यो जान्नु भएन भने स्वाटै तपाईँ क्वेसन गर्न सक्नुहुन्न त्यसैले लाइफ साइकल त जरुरी छ हामी यहाँ कुरा गर्दैछौँ फेरि हामी यहाँ हेरौँ त्यसैपछि अब हेरौँ त के यहाँ लास्ट माल्टिङ इन अकर्स भयो लङ्स भयो त्यो बताइदिएको थिएँ नर्मली एम्फिड्स अपन लिप्स अफ स्केरिस एज आर organs of smell and chemoreceptor ध्यान दिने सेक्रेट सेलिभा यो भएन नर्मली के सेक्रेट प्रोटोलाइटिक इन्जाइम यो पनि भएन सेक्रेट आर एडहेसिभ organs एक्चुअली के त यो एडहेसिभ organ के हो त पेपेली हो द आन्सर इज वाट ए cystodes are distinguished by the other fat ones in the absence of याद राख्ने यो क्वेसन पनि हिट लिस्ट हो 12 चोटि यो क्वेसन सोधेछ ध्यान दिने कसरी ध्यान दिने तसले all platyhelminths have complete alimentary canal all platyhelminths have developed of alimentary canal but alimentary canal is incomplete except which class of platyhelminths which has completely absence of alimentary canal or digestive system is what क्वेसन में आया आंसर इज व्हाट डाइजेस्टिव सिस्टम याद रखने यो क्वेसन पनि सोधेछ के all platyhelminths have developed some all platyhelminths have developed a well developed reproductive system nervous system excretory system except which system is not well developed class cystoda class के cystoda answer is के class cystoda फेरि हामी यहाँ कुरा गरौँ which of the following is found in subcutaneous tissue अब यहाँ ध्यान दिने सबक्यूटेनस टिश्यू में कहाँ पाउने त you know subcutaneous tissue and cyclostoma hey people anybody try and cyclostoma is commonly called के त hookworm के भन्ने hookworm कुन hookworm anybody try hookworm में पनि यसको नाम ध्यान दिने hookworm two types को छ old hookworm and के new hookworm old hookworm को नाम के युई एंड साइक्लोस्टोमा न्यू हुकवर्म को नाम के एनीबडी ट्राई न्यू हुकवर्म को साइंटिफिक नेम के नोबडी गो देन आफ्टर यू नो अर्कोतिर हामी ड्रैकनकुलस मेडिनेन्सिस को कॉमन नेम हामी के होता है को भन्नु एनीबडी ड्रैकनकुलस गिनिया वर्म और फिलेरियल वर्म और के हुने एनीबडी ट्राई ओ नोबडी इज नेक्ट्रस अमेरिकेनस हुन्छ त्यसको यस ध्यान दिने अनि obviously हामी मोस्ट डेन्जरस हामी यहाँ कुरा गर्दाखेरि which of the following found in subcutaneous actually answer is what dracunculus because trichurasticus is whipworm is not normally found in there so answer is what dracunculus सब अनि यो कुन हुने subcutaneous को कुन पार्ट मा जनरली कहाँ बस्छन् हैंड सोल्जर लेग के सोल्जर लेग में नेक रिजन में यो मोस्ट कॉमन बस्छ अब हामी कुरा सो आंसर इज व्हाट ड्रैकनकुलस उच्च एरिया इज नर्मली के त लिम्फ ग्लैंड में लिम्फ भेसल में स्प्लीन में लिवर में जसको कारण को पनि भएन द मोस्ट डेन्जरस एंड सैंगिवोरस नेमाटोड्स व्हिच लिव्स इन इंटेस्टाइन ऑफ मैन इज एनीबडी ट्राई Okay, then most dangerous sanguivorous means blood suck गर्ने nematode के हुन सक्छ ट्राइक्रोस्ट्राइक्रा नो उच्रेरिया नो
and cyclostoma duodenal. Okay, and small intestine ma duodenum noun hai cha, and cyclostoma duodenal. Larva of which one is nocturnal. ध्यान देने, larva of which one has के तो normally larva of which one is nocturnal. ध्यान देने, nocturnal and cyclostoma को larva के होने, एस्केरिस को रेविडिटिस फॉर्म होने, लीवर फ्लूक को नॉर्मली के होने तो लीवर फ्लूक को हामी कुरा गर्दै छौँ अब यहाँ हेरौँ यो त नर्मली त्यो डेमा हुने यो पनि डेमा अट्याक गर्ने यो पनि डेमा अट्याक गर्ने तब आन्सर के हुन्छ उच्रेरिया आन्सर के हुन्छ उच्रेरिया उच्रेरिया ध्यान दिने उच्रेरिया उच्रेरिया यहाँ ध्यान दिने हाम्रो नेपाल जस्तो देशमा अवस्था कस्तो छ भन्ने याद रख्ने जब हाथी पाइले उच्रेरिया कजेज फिलेरिएसिस डिजीज और एलिफेंटिएसिस डिजीज व्हाट डिजीज फिलेरिएसिस डिजीज और के एलिफेंटिएसिस डिजीज तर दुर्भाग्य के डाक्टर साहबहरु भोलिको तपाई पनि डाक्टर हुने हो त्यसले याद राख्ने कि पेशेन्टलाई फिभर आइरहेछ तर पनि फिभर निको भइरहेको छैन तपाई अस्ति दिनुभयो निको भइरहेको छैन किन भइरहेको छैन तपाईले फाइन्ड आउट गर्नुपर्ने त्यो जब कन्डिसन सिम्पटम आइरहेको छ तापनि तपाईले फाइन्ड आउट गर्न सक्नु भएन मिन्स के टेस्ट गर्दाखेरि याद राख्ने यो के उच्रेरिया को लार्वल स्टेज को नाम के हो माइक्रोफिलेरियल लार्वा क्यों ने माइक्रोफिलेरियल लार्वा एंड यू नो माइक्रोफिलेरियल लार्वा you know microfilarial larva filarial larva lives in कहाँ हुने त in night daytime when human is active human is diurnal animal human is के diurnal animal human day मा active हुन्छ याद रहोस् human is के हुन्छ day मा active हुन्छ र day मा active भएपछि के हुन्छ यो हाम्रो ब्लड जब पनि टेस्ट गराउन जाँदाखेरि ब्लड लिँदाखेरि त्यसको स्याम्पलमा रोगै पत्ता लाग्दैन के कारणले फिभर भएको छ के कारणले फिभर भएको छ जसको कारण फिलेरिएसिस डिजीजको हामी कुरा गर्छौं भने थाहा छ के कारणले फिभर हुन्छ फाइन्ड आउट गर्न सकेन जबकि क्रोनिक जब हुन छ एक्युट भइसकेछ जब एकदम लास्ट स्टेज हुन लाग्छ भने कहाँ हुन सक्छ तब के जस्तो कि यसलाई नर्मली के त यो मान्छेलाई भएको मान्छेलाई के हुन्छ कुन ठाउँमा मोस्ट कमन लाग्छ नेलमा मोस्ट कमन कहाँ लाग्छ टेस्टिस और पहिला त लेग एन्ड ह्यान्ड के ह्यान्ड त्यसैले खुट्टामा भएको कारणले यसलाई के हुन्छ एलिफेन्टिएसिस ठुलो हात्ती जस्तो खुट्टा मोटो हुने हातमा पनि हुने तर फिमेलमा याद रहोस् फिमेलमा हामी कुरा गर्दै छौं नि फिमेलमा हामी कुरा गर्दैछौँ नि ध्यान दिने फिमेलको कुरा गर्दाखेरि के हुन सक्छ भने सुन्नु फिमेलमा यहाँ हामी हेरौँ फिमेलमा कुरा गर्दाखेरि के हुन्छ त फिमेलको ब्रेस्टमा हुन्छ मेलको टेस्टिसमा हुन्छ मेलको टेस्टिससम्म अहिलेसम्म फिमेलको ब्रेस्टमा मेमोरी ग्ल्यान्डमा यो डिजिज मोस्ट कमन लाग्ने ब्रेस्टमा लागेको कारणले के हुन सक्छ भने थाहा छ तपाईलाई यसको साइज एक मैक्सिमम इन्लार्जमेन्ट हुने अहिलेसम्ममा नर्मली के त 20 केजी सम्म ब्रेस्टको साइज भइदियो अनि जसको कारणले अहिले रेकर्ड छन् संसारको सबभन्दा यो फिलेरिएसिसको कारणले के फिलेरिएसिसको कारणले फिलेरिएसिसको कारणले हुन्छ ध्यान दिने त्यसैले याद राख्ने यो कुरा जुन छन् यो मान्छेलाई रोग लागेछ उच्रेरिएसिस भन्ने एलिफेन्टिएसिस डिजिज रोग लाग्ने मान्छेलाई के गर्नुपर्छ सिम्पली रातिमा पनि उसको ब्लड स्याम्पलिङ लिनुपर्छ दिनमा लियो अमेरिका जस्तो ठाउँहरुमा कुन बेला भयो कसरी भयो त्यसैले डेभलप कन्ट्रीमा फिलेरिएसिस डिजिज हटपट लाग्दैन किनभने यो डिजिज ट्रान्समिट गर्ने कुन मस्किटो हो कि सैंड फ्लाई हो कि हाउस फ्लाई हो मस्किटो में पनि के फीमेल क्यूलेक्स मस्किटो और फीमेल एडिस मस्किटो और फीमेल के एनीबडी ट्राई हामी यहाँ कुरा गर्दैछौँ नि कि त नर्मली फीमेल क्यूलेक्स मस्किटो स्पर्म ऑफ एस्केरिस आर द कैरेक्टरिस्टिक्स ऑफ स्पर्म्स ऑफ एस्केरिस आर द कैरेक्टरिस्टिक्स ऑफ ध्यान दिने लॉन्ग फॉर्म मोर्टेलिटी मीन्स फ्लैजला हुँदैन यो पनि भएन तब यहाँ हेर्नुहोस् अब्सेन्स अफ फ्लैजलम अब्सेन्स अफ फ्लैजलम यहाँ अगर भएको भए के हुन्थ्यो असिमेट्रिकल पनि भएको भए असिमेट्रिकल एन्ड के
अब्सेन्स अफ फ्ल्याजिलम त्यस्तो आन्सर भएको है तर यहाँ दिएकै छ आन्सर अब्सेन्स अफ फ्ल्याजिलम द्याट्स वाइ के नन मोटाइल असिमेट्रिकल नन मोटाइल एन्ड के असिमेट्रिकल क्लियर छ अब हामी बोथ अल्टरनेसन अफ जेनरेसन एन्ड अल्टरनेसन अफ होस्ट आर प्रेजेन्ट इन के हुने उच्रेरिया याद राख्ने भएन टेनिया भएन एस्केरिसको त झन् मोनोजेनेटिक लाइफ साइकल हो यो दुईटैको लाइफ साइकल के हो डाइजेनेटिक त छ डाइजेनेटिक लाइफ साइकल त छ तर यो अल्टरनेसन अफ जेनरेसन एन्ड अल्टरनेसन अफ होस्ट हुँदैन किनभने एउटाबाट अर्कोमा जाने हो तर नर्मली के त मेडिया कन्टामिनेटेड के हुने फुड मेटेरियल हो या इन्सेक्ट हो तर फेसियोला के हो एक्चुअल आन्सर इज के फेसियोला एक्चुअल आन्सर इज व्हाट फेसियोला के बी अब हामी कुरा गरौँ यहाँ हेरौँ बी त्यसैपछि अझ कुरा गरौँ लङ्गेस्ट नेमाटोड इज हुकवर्म गुनिया वर्म एन्ड थ्रेड वर्म एनीबडी ट्राई के हुने लङ्गेस्ट नेमाटोड इज के गुनिया वर्म के हुने गुनिया वर्म और के ड्रैकनकुलस क्लियर छ गुनिया वर्म नाउ द infectious forms of Ascaris in embryonated eggs after के हुने molting 2 times के molting 3 times molting once अनि के either none के हुने anybody try infectious forms of Ascaris is embryonated eggs after कति चोटा once time एक चोटी भएपछि मात्र के molting of twice times no यहाँ ध्यान दिने infectious forms of Ascaris is embryonated egg embryonated egg कति चोटी हुने soil मा एक चोटी हुन्छ नि त के हुने soil मा एक चोटी भयो भने के हुन्छ molting 3 times infectious forms of Ascaris embryonated eggs after is actually complete मा हामी infectious गर्नलाई disease गर्ने त obviously के हुने 3 times or molting once infectious forms of Ascaris question चाहिँ है infectious forms of Ascaris disease गर्नलाई रेडी भइदिने infectious forms of Ascaris is embryonated eggs after embryonated भइसकेछ एकचोटी भइसकेछ molting एकचोटी भइसकेछ तब इन्फेक्सन गर्ने डिजिज गर्ने ड्यामेज गर्ने आन्सर के हुन्छ anybody molting once no molting 3 times मा हामी कुरा गर्दाखेरि इन्फेक्सियस को हामी कुरा गर्दाखेरि के माल्टिङ एकचोटी कतिचोटी हुन सक्छ 3 टाइम्स मा त बरु एक कम्प्लिट डिजिज हुने नि किनभने एकचोटी सोइल भयो दोस्रो चोटी भयो भने ट्वाइस त भने हामी किन इन्फेक्सन भइसकेपछि त 3 टाइम्स मा फाइनली डिजिजै गर्दिने क्लियर छ त आन्सर के हो डिजिज नाउ यत सेट अफ स्पेटी कैनाल फाउन्ड इन राउन्ड वन फ्लैट वन टेप वन काम वन एक्चुअल आन्सर इज व्हाट के यत सेट भनेको के राउन्ड वन फ्लैट वन टेप वन काम वन ध्यान दिने काम वन त यहाँ भएन यो के भयो यो फ्लैट वन मा के हुन्छ फ्लेम सेल्स यत सेट सेल लाई के भन्छ अर्को नाम के हुन्छ एक्सक्रिटरी अर्गन रेनेट सेल्स के भन्छ रेनेट सेल्स के भन्छ रेनेट सेल्स के रेनेट सेल्स सो द एक्सक्रिटरी organs of Ascaris or के त नेमाथल means is what के त renate cells or yet-shaped excretory cells अब हामी eggs of Ascaris is mammaliated embryonated cleavage and all anybody eggs of Ascaris is what anybody try anybody eggs of Ascaris is embryonated एकैचोटी आउँछ नो ध्यान दिने पहिला एग्स जुन दिन्छन् भन्ने कस्तो एग दिन्छ एनीबडी ट्राई eggs of Ascaris you know eggs of Ascaris is mammaliated you know embryonated त आफ्टर त्यहाँबाट छोडेपछि बल्ल गएर सोइलमा कन्टामिनेट हुने क्लिवेट हुने अल हुने eggs of Ascaris is यो mammaliated embryonated पनि हुन्छ यो पनि हुन्छ त्यो हिसाबले क्लिवेट पनि हुन्छ दैट्स व्हाई आन्सर इज डी नै हुन्छ तर अगर मानौ eggs of Ascaris is only दियो भने आन्सर के हुन्छ त्यति बेलामा
ए हुन्छ। त्यति बेला के हुन्छ एग अफ स्केरिसिस के मेमलिनेटेड, दैट्स व्हाई आंसर अफ स्केरिसिस के ए के मेमलिनेटेड। क्लियर छ? यस्तो कन्डिसनमा हामी अल दिन मिलेन, सिम्पली इम्ब्रोनेटेड त पछि हुन्छ। एग दिएको एग कस्तो त मेमलिनेटेड एग हुने, दिएको एग कस्तो हुने मेमलिनेटेड हुने। क्लियर छ? आंसर इज व्हाट मेमलिनेटेड। द ट्रिप्लोब्लास्टिक pseudocoelomate bilateral symmetrical human parasite which is oviparous and transmission is by contact. It is what? Tapeworm, hookworm, paralleloworm, filarial worm. Anybody try? Which one is correct answer? You know the tapeworm, the triploblastic pseudocoelomate bilateral symmetrical of human parasite which is oviparous, अंडा दिने oviparous and transmission is by contact us. You know tapeworm triploblastic छन् तर pseudocoelomate छैन, जसको कारण यो भएन। अनि के यहाँ फिलेरियल वर्म, हुक वर्म अनि पैलेलो वर्म, आन्सर इज व्हाट? यु नो यसमा हामी कुरा गर्दै छौं ओभिप्यारस, ओभो भिभिप्यारस छैन, ध्यान दिने। ओभो फिलेरियल वर्म इज भिभिप्यारस, त्यसले यो पनि भएन, किनभने यो उच्रेरिया हो, यो उच्रेरिया हो, उच्रेरिया हो, त्यसले यो उच्रेरिया त ओ के हो ओभिप्यारस हो, सरी भिभिप्यारस हो, यो पनि भएन। अब आयो के पैलेलो वर्म एन्ड के हुक वर्म। यु नो ट्रिप्लोब्लास्टिक pseudocoelomate bilateral symmetrical in human. Our answer is what? Anybody try? That condition हामी कुरा गरे भने के हुने त हुकवर्म हुने, के हुने हुकवर्म हुने। क्लियर छ? अब हामी कुरा गर्दै छौं नि किन उच्रेरिया के हो त भिभिप्यारस हो, के हो भिभिप्यारस हो, भिभिप्यारस हो, यो भिभिप्यारस हो, यो भएन। टेपवर्म के हो त नर्मली ट्रिप्लोब्लास्टिक त छ तर pseudocoelomate छैन, क्वेशन ध्यान दिनु, pseudocoelomate छैन। अब आयो त्यसैपछि हामी अझ कुरा गर्दै छौं, हेर्नुस् द साइट अफ द फर्स्ट, सेकेन्ड एन्ड थर्ड माल्टिङ अफ द स्केरिस लार्भा आर, कहाँ हुने फर्स्ट माल्टिङ कहाँ हुने, सिम्पल भाषा हो, तपाईले राम्रोसँग ध्यान दिनुस्। फर्स्ट के त साइट अफ माल्टिङ के बताएको थिए तपाईलाई, फर्स्ट माल्टिङ कहाँ हुने सोइलमा, फर्स्ट माल्टिङ कहाँ हुने सोइलमा, त के बनाउँछ इम्ब्रोनेटेड एग्स, के बनाउँछ इम्ब्रोनेटेड एग्स। सेकेन्ड माल्टिङ कहाँ हुने, एनीबडी ट्राई, सेकेन्ड माल्टिङ कहाँ हुने एन्ड थर्ड माल्टिङ कहाँ हुने, फर्स्ट माल्टिङ सोइल, सेकेन्ड माल्टिङ कहाँ हुने, एनीबडी ट्राई, सेकेन्ड माल्टिङ सोइल एन्ड एल्भियोली अफ लंग्स। किनभने लंग्समा दुई चोटी गर्छ, के त फर्स्ट माल्टिङ सोइलमा, लंग्समा के बताए सेकेन्ड एन्ड थर्ड माल्टिङ, सेकेन्ड एन्ड थर्ड माल्टिङ, दैट्स व्हाई आन्सर इज व्हाट बी, आन्सर इज व्हाट बी, नॉट अ इंटेस्टाइन, नॉट अ इंटेस्टाइन। ध्यान दिने फोर्थ माल्टिङ को कुरा गर्दाखेरि अब हामी यहाँ कुरा गर्दै छौं नि द इंटरमीडिएट होस्ट अफ द इकाइनोकोकस इज, द इंटरमीडिएट होस्ट अफ इकाइनोकोकस इज, ध्यान दिने इंटरमीडिएट होस्ट यहाँ कस्तो कुरा गरेको छ भन्ने राम्रोसँग ध्यान दिनु, यो स्नेल हो। ल भन्नुस् इंटरमीडिएट होस्ट अफ इकाइनोकोकस, डेफिनिट होस्ट के हुने कार्निभोरस एनिमल, के हुने डेफिनिट होस्ट के हुने कार्निभोरस एनिमल। दैट्स व्हाई यू नो डॉग फॉक्स जैकल, के डॉग फॉक्स जैकल, दैट्स व्हाई यो आन्सर त भएन। इंटरमीडिएट होस्ट को हामी कुरा गर्दाखेरि डेफिनिट होस्टमा डॉग फॉक्स जैकल भएन। अब यहाँ छन् सीप पनि छन् र स्नेल पनि छ, म्यान पनि दिएको छ। त्यस्तो कन्डिसनमा एनीबडी ट्राई, त्यस्तो कन्डिसनमा के हुन्छ, अब मानौ यहाँ ह्युमन पनि छ, क्याटल एनिमल दुईटैमा हुन सक्छ, सीपमा पनि हुन्छ, तर ह्युमन रेयरमा हुन्छ। किनभने गोट सीपहरु के खान्छ, दिशा भएको घाँसपात जहाँ छन् त्यहाँ मान्छेले दिशा गर्यो या कुकुरले दिशा गर्यो, त्यो दिशालाई खाने, जसको कारण त्यो दिशालाई खाने र त्यसलाई ट्रान्सफर हुने। दैट्स व्हाई यहाँ स्नेल त कुरै भएन, स्नेल त हुँदैन, स्नेल हुँदैन, याद राख्ने। त्यसैले आन्सर इज व्हाट, त्यस्तो कन्डिसनमा के हुन्छ सीप हुन्छ।
तर ह्युमन के हो रिजर्भायर होस्ट हो, ह्युमन के हो रिजर्भायर। ओकेजनली जो मान्छे के गर्छ कुकुरलाई, कुकुरले दिशा गरेछ उसको टेपवरमा इकाइनोकोकस लागेको छ, उसको स्टुल्छन् पुरा चाटेको छ, कतिले अहिले मान्छे कुकुरसँग सुत्छ, कुकुरसँग नुहाउँछन्। काठमाडौँमा यस्तो कमन कुरा भइसकेको छ, ध्यान दिने। काठमाडौँमा कमन कुरा के छ भन्ने सुन्ने राम्रोसँग। काठमाडौँमा यहाँको मान्छेहरू कुकुर पाल्ने सौक त छन्, तर उसलाई खाना दिँदैन। आफू बिहान अफिस जान्छ, बेलुका आउँछन्, दिनभरि उसलाई एकचोटि खाना दियो अनि त्यही दिशा गरेछ, त्यही बसेको छ अनि त्यही कुरालाई उसलाई दिशामा त्यहाँ टाँसेको छ, त्यही प्लेटमा दिशा पिसाब गरिदिएछ र त्यही प्लेटमा फेरि खाना दिन्छ राम्रोसँग। आफू त नुहाउन सक्दैन, किनभने पानी आउँदैन, किनभने पानी आउँदैन। कुकुर पाल्नुको अर्थ हो कि उसलाई दिन 2 दिन 3 दिनमा नुहाउनु पर्ने, साबुन सेम्पू लगाउनु पर्ने अनि वास गरेपछि बल्ल गर्नुपर्ने, तर त्यस्तो भएको छैन। द्याट्स वाइ यु नो हामी यहाँ कुरा गर्छौँ इकाइनोकोकस नै डग वर्म हो। इकाइनोकोकसमा भएकोलाई डग वर्म भन्दैन, डग वर्म। इकाइनोकोकस इज कल्ड, एक्चुअली हामी कुरा गर्दैछौँ यस डग वर्म नै हो। हामी डग वर्म भनेको के भन्ने, अब यसलाई अब त्यसपछि सो के यहीँ हामी आन्सर त्यति बेला के भने त्यो मोस्ट कमन के त स्नेलमा हुँदैन, डग त डेफिनिटोस भइदियो अनि फक्स ज्याकल के भइदियो डेफिनिटोस भइदियो भन्ने आन्सर इज के हुने त, के हुने त आन्सर इज के सिप हुने। सिप त्यो नभयो भने आन्सर के हुन्थ्यो म्यान हुन्थ्यो। व्हिच फेज अफ प्लाज्मोडियम इज रेसिस्टेन्स इन ड्रग्स, कुन स्टेज हो जो प्लाज्मोडियमको ड्रग्स रेसिस्टेन्ट हो, जसले नलिकति ड्रगको इफेक्ट पार्दैन त्यसमाथि प्यारासाइटको। ल भन्नुहोस् एनीबडी ट्राई, व्हिच स्टेज अफ प्लाज्मोडियम ड्रग रेसिस्टेन्स, के हुने प्री एर्थ्रोसाइटिक साइकल, पोस्ट इरेथ्रोसाइटिक साइकल, इरेथ्रोसाइटिक साइकल, गेमोगोनिक फेज, गेमोगोनिक हुँदैन, इरेथ्रोसाइटिक साइकल त हुँदैन, पोस्ट इरेथ्रोसाइटिक पनि भएन। आन्सर इज वाट ए, आन्सर इज वाट ए, प्री एर्थ्रोसाइटिक साइकल। In ascaris, glycogen and fat is stored in. In ascaris, glycogen and fat is stored in. You know, ascaris को epidermis में क्या होता? कौन epidermis हो? Senescial epidermis हो. क्या epidermis हो? Senescial. You know, senescial epidermis हो. Senescial epidermis हो. Which stores के? Senescial epidermis stores glycogen and fat. That's why answer is what? Epidermis. Mesenchyme होनै सकेन, cuticle parenchyma होनै सकेन। The posterior end of male encyclostoma has के हुन्छ? Anus, caudal spine और वर्सा, वर्सा। मेलमा के हुन्छ? वर्सा हुन्छ, जसलाई हामी कपुलेटरी वर्सा भन्छौँ। के भन्छौँ? कपुलेटरी वर्सा भन्छौँ। योले के गर्छ? फिमेललाई के गर्छन्? न कपुलेटरी वर्सा फिमेललाई टाइटली ग्रास्प गर्छ ड्युरिङ के त copulation. During copulation means what? Not the exchange of the gametocyte. That's why answer is what? Bursa. Copulatory. इसको पूरा नाम क्या हो? Copulatory bursa. के copulatory bursa. Copulatory के bursa. Copulatory bursa in found in के male and cyclostoma. के male and cyclostoma. Now हामी कुरा गर्दैछौँ नि यहाँ हेरौ। Now, ध्यान दिने gametocytes of plasmodium matures in question आइसक्यो, मजाको क्वेशन छ, राम्रोसँग ध्यान दिनुस्। gametocytes of plasmodium matures in कहाँ जवान हुने त? मैले बताएको थिएँ, ल भन्नुस् तपाईहरु के 74 मा के क्वेशन छ बाबु? के क्वेशन 74 मा? In ascaris, glycogen and fat is stored in epidermis. Epidermis कुन epidermis मा? Senescial epidermis. A मा senescial के senescial epidermis हो बाबू। तिला क्या स्टोर होने ग्लाइकोजन एंड के फैट एंड यू नो पोस्टेरियर इन के कपुलेटरी बुर्सा बताया थियो। अब हामी कुरा गरौँ, ध्यान दिने के त त्यसैपछि के gametocyte of plasmodium matures in stomach of mosquito। कहाँ जवान होने? ध्यान दिने salivary glands of mosquito, blood of man and you know liver cells of man। liver cells of man हुँदैन, ध्यान दिने
salivary glands of mosquito जवान हुँदैन, blood of man पनि भएन, stomach of mosquito के हुने stomach of mosquito किनभने तपाईलाई थाहा छ कि when female anopheles mosquito bites to infected person, then such blood with different stage along with gametocyte. Along with what? Gametocyte. Along with gametocyte, all stages are digested in stomach except gametocyte of mosquito. Gametocyte further develop in size. Developmental stage completes in stomach of female anopheles mosquito and further both fuse and forms zygote. That's why stomach of mosquito. Clear? हामी कुरा गर्दैछौं in cyclops is the intermediate host of, anybody try? Cyclops is the intermediate host of के हुने ड्रैकनकुलस, के हुने ड्रैकनकुलस हुने, के हुने ड्रैकनकुलस हुने. Cyclops is the intermediate host of के हुने ड्रैकनकुलस, के हुने ड्रैकनकुलस. Now in cycon, type of canal system of spongocele is lined with. In cycon, type of canal system is the normally spongocele is lined with pinacocyte. आखिर यो फेरि क्वेश्चन रिपिट भयो, पोरोसाइट, मायोसाइट, कोइनोसाइट. Answer is what? Coinocyte. Answer is what? Coinocyte. And you know, life history of Plasmodium in anopheles was first described by. Now, life history of Plasmodium in anopheles was first described by anybody try. First described. The life history of Plasmodium in anopheles was stomach भयो. Answer के हुन्थ्यो? The gassy हुन्थ्यो. तर यस्तो कन्डिसनमा आन्सर के हुन्छ? Anybody try? Actually Lancy. Okay? Lancy. के हुने? Lancy. Not Ronaldo's. The pathogenic forms of Plasmodium is. Okay? Pathogenic forms of Plasmodium is. Pathogenic means cardiac disease. Damage the body part. Finally, host will destroy. Finally, host suffer from malarial fever. Is what? Merozoite? No. Cryptomerozoite? No. Sporozoite? Infective stage. अब यहाँ क्वेश्चन छ pathogenic forms of Plasmodium. Yes. Pathogenic forms of Plasmodium cause is. अब यहाँ हेरौँ मेटाक्रिप्टोमेरोजोइट. यस्तो कन्डिसनमा आन्सर के हुने? पैथोजेनिक मीन्स डिजीज गर्छ, जसले खान्छन् आरबीसीलाई फ्रिक्वेन्टली. यो स्पोरोजोइट पनि भएन, मेटाक्रिप्टोमेरोजोइट पनि भएन. तब के हुन्छ? तब यस्तो कन्डिसन भयो भने पैथोजेनिक फर्म्स अफ प्लाज्मोडियम इज. अगर आन्सर यहाँ भएको भए ट्रोफोजोइट भएको भए के हुन्थ्यो? ट्रोफोजोइट स्टेज हुन्थ्यो. के हुन्थ्यो? ट्रोफोजोइट स्टेज. तब आन्सर के हुन्छ यस्तो कन्डिसनमा? एनीबडी ट्राई. यो क्वेश्चनलाई सच्याउनु पर्ने. द पैथोजेनिक फर्म्स अफ प्लाज्मोडियम. पैथोजेनिक मीन्स के जो आरबीसीलाई खाने, आरबीसीलाई ड्यामेज गर्ने अनि डिजिज गर्ने, त्यस्तो कन्डिसनमा हामी के त मेटाक्रिप्टोमेरोजोइट इन्टर गर्ने, स्पोरोजोइटले लिभरमा इन्टर गर्ने, क्रिप्टोजोइट पुरै भएन, मेरोजोइट नअलि हामी त्यस्तो कन्डिसनमा गर्यो भने त्यस्तो बेला आन्सर के हुन्थ्यो? अगर यस्तो छैन भने तब यस्तो कन्डिसनमा आन्सर त्यस्तो भयो भने मेरोजोइट हुन सक्छ, तर अरु हुन सक्दैन. किनभने ध्यान दिने, किनभने मेरोजोइट कसको प्रोडक्ट हो? आरबीसी को. कसको प्रोडक्ट हो? आरबीसी साइकल को. कसको प्रोडक्ट हो? आरबीसी साइकल को. आरबीसी साइकल योले के बार बार अट्याक गरेको छ. कहाँ त? फ्रेश आरबीसी मा. अनि रिपिट गरेको छ पैथोजेनिक. त्यसैले त्यस्तो कन्डिसन, त्यस्तो क्वेशन सिम्पल आयो भने अगर ट्रोफोजोइट छैन भन्ने त्यति बेला आन्सर के हुन्थ्यो? मेरोजोइट. तर यहाँ अप्सनमा मानो स्पोरोजोइट छैन, आन्सरमा ट्रोफोजोइट दिएको छ. के दिएको छ? ट्रोफोजोइट दिएको छ. तब आन्सर इज व्हाट? ट्रोफोजोइट. आन्सर इज व्हाट? ट्रोफोजोइट. क्लियर छ? बुझ्ने, कन्फ्युज नहुने, नत्र डुब्नलाई रेडी हुने. हामी यहाँ कुरा गर्दैछौँ भने फेरि ध्यान दिने. नाउ व्हिच अफ द फलोइङ, यहाँ क्वेशन छ, व्हिच अफ द फलोइङ क्यान स्टार्ट एक्जोएरिथ्रोसाइटिक साइजोगोनी.
Sporozoite, cryptomerozoite, metacryptomerozoite, or merozoite? Answer is what? Metacryptomerozoite. Okay. Oh, sorry. Which of the following can start exoretrozoite? Cryptomerozoite, crypto, not metacrypto. First, sporozoite. ध्यान देने, sporozoite invades in के liver cell. यो है ना? के cryptomerozoite यहाँ ध्यान देने, cryptomerozoite is a product of के pre-erythrocytic cycle. आणि metacryptomerozoite is the product of के तो के exoretrocytic cycle. Merozoite is the product of के RBC. Question था, which of the following can start गर्ने, कले इंटर गर्ने, स्टार्ट गर्ने के cryptomerozoite इंटर गर्छ. त्यसैले आन्सर इज व्हाट? बी. आन्सर इज व्हाट? बी. क्लियर छ? अब हामी हुन लागेछ एकछिन हो, अब हुन लागेछ, सक्न लागेछ 10-12 वटा क्वेशन हो, 10 वटा जति मात्र हो है त. अब हामी कुरा गर्दैछौँ द सेन्सरी स्ट्रक्चर्स अफ. सो आन्सर इज व्हाट? बी. द सेन्सरी स्ट्रक्चर अफ नेमाटोसिस्ट इज, एनीबडी ट्राई? सेन्सरी स्ट्रक्चर्स अफ नेमाटोसिस्ट इज लेसो, नाइडोसिल, स्टाइलिट, बार. एनीबडी? सेंसरी सेल्स, सेंसरी स्ट्रक्चर जो नॉर्मली एक्चुअल आंसर इज के लैसो, के लैसो. नाइडोसिल तो पेनिट्रेट करने के लिए भएन. ट्रिगर सेल द इन मलेरिया व्हिच अफ द फलोइंग कॉजेज चिल्स एंड फीवर? ऑब्वियसली सबलाई थाहा छ. ल भन्नुस्, म बताइदिएको थिएँ. एनीबडी ट्राई? हेमेटिन होइन, स्केपनाटॉड होइन, हेमेटोकोक्रिट भएन, हेमोज्वाइन. के हेमोज्वाइन? हेमोज्वाइन कॉजेज के चिलिंग एंड शिवरिंग, के चिलिंग एंड के शिवरिंग एंड कॉजेज के फीवर. दैट्स व्हाई आंसर इज व्हाट? बी. आंसर इज व्हाट? बी. And not only macronucleus of paramecium take part in transmission of hereditary characters. Macro ध्यान देने, transmission of hereditary character, control of normal cellular mechanism, productions of variation and adaptability, and you know all of the above. Answer is what? Answer is what? You know, macronucleus of paramecium take part in transmission of hereditary characters. Hereditary character transmit गर्दैन, याद राखोस्. त्यसले यो भएन किन? Transmission of hereditary character only transmitted by micronucleus, not a macronucleus. Macronucleus only helps in metabolism, helps in only metabolism. So control of normal cellular mechanism, production of variation and adaptability, control of cellular normal mechanism. Okay, normal mechanism, obviously metabolism. Okay, metabolism. Hold fast organ of taenia is scolex, rostellum, proglottids and neck. Hold fast. ध्यान दिने, hold fast जो अटैच गर्ने टेनिया सोलियम को केमा हुन्छ त के? रोस्टेलम एन्ड हुक्स. रोस्टेलम एन्ड के? हुक्स. हुक्स, रोस्टेलम एन्ड हुक्स आर द के त होल्ड फास्ट. अनि त्यसैमा हामी प्रोग्लोटिड नेक त कुरै भएन, स्कोलेक्समै यो दुईटै हुन्छ. आन्सर इज व्हाट? के हुने? स्कोलेक्स हुने. स्कोलेक्समा पनि स्पेसिफिक आन्सर दिएछ रोस्टेलम. रोस्टेलम एन्ड हुक्स टेनिया सोलियम छ भन्ने obviously आन्सर इज व्हाट? त्यस्तो कन्डिसनमा के हुने? रोस्टेलम एन्ड हुक्स जो होल्ड गर्ने, अट्याच गर्ने, होल्ड फास्ट अर्गन अफ टेनिया, अट्याच हुने त्यसैको कारणले. क्लियर छ? हामी यहाँ कुरा गर्दैछौँ नि, ध्यान दिने. त्यसैपछि नहेरौँ. Kappa particles of paramecium produce a toxic substance is called toxin? No. Hypnotoxin, neurotoxin, paramecium. Paramecium होइन यो, paramecin हो. Paramecin हो यो, paramecin हो. Paramecin हो. Paramecin हो. Which one is correct answer? Hypnotoxin, no people. Hypnotoxin, no. Paramecin, yes. Paramecin ले भनेको राइटर कपा पार्टिकल paramecin. You know kappa particle, यसैको आधारमा paramecium लाई
कैटेगोराइज गरेको छ। प्यारामेसियम्स आर टू टाइप्स, एउटा के सेन्सरी प्यारामेसियम, एउटा के त नर्मली हामी कुरा गर्दैछौँ नि एउटा गुन्डा बदमास दादागिरी त के। अब सेन्सिटिभ प्यारामेसियम र अर्को के छ भन्ने नर्मली के त डेन्जर प्यारामेसियम। यो के प्यारामेसियममा नर्मली के त त्यसमा प्यारामेस यो कपा पार्टिकल हुन्छ ऊ टक्सिक सब्स्टान्स प्रोड्युस गर्छ अनि अरूलाई प्यारालाइज गर्छ, कसलाई सेन्सिटिभ प्यारामेसियमलाई। त्यसैले सेन्सिटिभ प्यारामेसियम यसलाई के भन्यो कपा पार्टिकल भएको प्यारामेसियमलाई के भन्यो किलर प्यारामेसियम। के भन्यो किलर प्यारामेसियम। किलर प्यारामेसियम याद राख्ने, किलर प्यारामेसियम भन्यो यसलाई किनभने अरूलाई किल गर्छ, अरूलाई के गर्छ किल गर्छ, मिन्स के सेन्सिटिभ प्यारामेसियमलाई किल गर्छ मार्छ के द्वारा के सेक्रेट गर्छ टक्सिक सब्स्टान्स प्यारामेसियम। दैट्स व्हाई आंसर इज व्हाट पैरामेसियम। स्पेलिंग सच्याउने पैरामेसियन होतो। पैरामेसियम बिलोंग्स टू ऑर्डर ऑब्वियसली क्लास के भेट्यो सिलियोटा, सिलियोफोरा भएन होलोट्राइड। यस आंसर इज होलोट्राइका। बिलोंग्स टू ऑर्डर मा हामी कुरा गर्छौं नि होलोट्राइकिडी हुन्छ तर सिलियोफोरा छ यहाँ हेम्नोस्टोमेडिया। हामी ध्यान दिने ऑर्डर में सब क्लास होलोट्राइका हुने तब के हुन्छ आंसर के हुन्छ एनीबडी ट्राई आंसर के हुन्छ हाइमेनोस्टोमेडिया टिडा। एक्चुअली के त सब क्लास में होलोट्राइकिडी हुन्छ इसको आंसर हो यहाँ होलोट्राइकिडी। ट्राइकेडिया डी भने डीआईई ट्राइकेडिया ट्राइकिडा एक्चुअल आंसर इज के होलोट्राइकिडा हो। क्लियर छ होलोट्राइकिडा। तर त्यस्तो हामी कन्डिसनलाई हामी हेर्यो भने प्यारामेसियम बिलोङ टु अर्डरलाई योलाई सर्च गर्नुस् अर्डर के हो नभए विचार गर्नुस्। यस्तो कन्डिसनमा होलोट्राइकिडी सब क्लास हो, सिलियोफोरा त पुरै भएन। प्यारामेसियम इन्जेस्ट फूड थ्रू के द्वारा प्यारामेसियम के द्वारा खाना खान्छ साइटोस्टोम। साइटो भनेको के सेल, साइटो भनेको के सेल, एस्टोमा भनेको के माउथ, साइटोस्टोम माउथ। साइटोपाइज भनेको के साइटो भनेको सेल, पाइज भनेको के एनस, पाइज भनेको के एनस, साइटोप्रोड साइटोफेरिन्स पुरै भएन। आंसर के पैरामेसियम इन्जेस्ट फूड थ्रू के सेल माउथ के सी। आंसर इज के सी, आंसर इज के सी। अब हामी यहाँ कुरा गर्दैछौँ नि यहाँ हेरौँ how many daughter paramecia are formed after endomexis process। how many daughter paramecia are formed after के endomexis मा ध्यान दिने। अब के एउटा भएन दुईटा एउटाबाट दुईटा हुने तीनटा चारवटा। आंसर इज व्हाट एनीबडी 4। आंसर इज 4 के ladder like nervous system with ventral nerve cord is present in anybody try ladder like nervous system। ladder like nervous system is found in के हुने त ladder like nervous system found in ladder like nervous system found in के हुने ध्यान दिने ladder like nervous system found in planaria। सो के नर्मली हामी कुरा गर्दैछौँ प्लेनेरिया। आंसर इज के प्लेटिहेल्मिन्स। आंसर इज के प्लेटिहेल्मिन्स। अब हामी कुरा गरौँ ध्यान दिने द स्टेज अफ इंटरमीडिएट स्टोलाइट that causes intestinal ulceration। ट्रोपोजॉइड, बाइन्यूक्लिएट सिस्ट, स्पोरोजॉइड, क्वाड्रिन्यूक्लिएटेड। ध्यान दिने ट्रोपोजॉइड स्टेज जसले अल्सर गर्छ अनि के क्वाड्रिन्यूक्लिएटेड इज नोन एज के इन्फेक्टिभ स्टेज इज नोन एज के इन्फेक्टिभ स्टेज के स्टेज इन्फेक्टिभ स्टेज। स्पोरोजॉइड का कसको इन्फेक्टिभ स्टेज हो प्लाज्मोडियम को। द ED1 comes under the class of Turbellaria, Cystoda, Nematode, Trematode। ED1 ध्यान देने anybody try ED1 you know ED1 belongs to ED1 belongs to class के Turbellaria। ED1 belongs to class Turbellaria and you know ED1 actually in Europe country normally के यो फ्री लिविंग हो यो ED1 फ्री लिविंग हो एंड के यसलाई के गर्छन् खाना नास्तामा मासुको रूपमा मजाले तरकारीहरुमा मिलाएर खान्छन् फ्राई गरेर नुडल्सहरुमा मिलाएर ED1 लाई। सो यो के ED1 मा फ्री लिविंग क्लियर छ।
Now, tapeworm get energy by the breakdown of, anybody try? Tapeworm get energy by the breakdown of, option दिएको छ glycogen, fat, protein or none. केबाट लिन्छ ल भन्नुस्, anybody try? Anybody try? Okay, glycogen, fat, protein or none? Glycogen, fat, protein or none? सिंपल फर्ममा ध्यान दिने। अब यहाँ मैले बताऊँ यो पनि कम्प्लेक्स हो, यो पोलिसेक्राइड हो। फ्याट नर्मली के त हामी डाइरेक्ट लिन सक्दैन, डिजल्भ फर्ममा छैन। तर यस्तो कन्डिसनमा प्रोटिन त नर्मली एमिनो एसिड डाइरेक्ट ब्रेक हुँदैन। अब हामी यहाँ क्वेसन छ टेपवर्म, टेपवर्म कहाँ बस्ने हाम्रो स्मल इन्टेस्टाइनमा, स्मल इन्टेस्टाइन। त्यस्तो कन्डिसनमा ग्लाइकोजेन ब्रेकडाउन हुने, आन्सर के हुने? ग्लाइकोजेन हुने। के भइदिने? ग्लाइकोजेन भइदिने। नाउ हामी Protonephridia of freshwater platyhelminths means helps in. Protonephridia is the excretory organ. ध्यान देने, helps in के? Excretion and osmoregulation, nutrition and excretion, reproduction and dispersion, secretion यो भएन, यो भएन, यो भएन। Answer is के? A. Answer is के? A. Clear छ? Answer is के? A. Now, passive food digestion in amoeba is import, circumvallation, invagination, circumvallation. Anybody try? Which one is answer correct? Passive food. Passive food, not a B. ध्यान दिने, हामी यहाँ कुरा गर्छौं circumference. Circumference मा के? amoeba is active. ध्यान दिने, amoeba is active. Active. Prey is also के? active. Prey पनि के हुने? active. त्यस्तो बेलालाई यहाँ के भन्छ? पैसिभ फूड मीन्स के? प्रे, पैसिभ। त के? प्रे पनि के हुने? एक्टिभ। त के? यस्तो खानेलाई हामी के भन्छौं? सर्कमफ्रेन्स। सर्कमभेलेसन भनेको के? अमीबा इज एक्टिभ, अमीबा इज के? एक्टिभ, प्रे के? इनएक्टिभ, प्रे के? इनएक्टिभ। यस्तो खालको इन्जेक्सन अफ फूडलाई डाइरेक्ट इन्जेक्सन गर्ने, त्यसलाई हामी के भन्ने? त के हुने? त के हुने थाहा छ? इनएक्टिभ खायो भने यो त एक्टिभ छ, तर पैसिभ फूड डाइजेसन अफ डाइजेसन अमीबा। अब त्यसपछि आयो के? ध्यान दिनु, इनभेजिनेसन कुरै भएन, किनभने यो पुरै आफ्नो पार्ने दुईटैलाई। तब के हुन्छ त्यस्तै बेलामा? अमीबा, याद राख्ने, अमीबा इज अल्सो इनएक्टिभ। पैसिभ फूड डाइजेसन इन अमीबा, अमीबा टोटली इनएक्टिभ छ। अनि के हामी कुरा गर्दैछौँ नि, ध्यान दिने कि त प्रे इज अल्सो इनएक्टिभ। तब पैसिभ फूड इंजेक्शन इन अमीबा बाय के मेथड? इम्पोर्ट। के मेथड? इम्पोर्ट। क्लियर छ? यस। आज अरु केही क्वेशन छ तपाईलाई जान्नु बुझ्नु या केही छ भन्ने हामी जान्नु पर्यो भने इनभेजिनेसन भनेको, वेट गरौँ, इनभेजिनेसन भनेको के छ नि यहाँ हेर्नुस्। इनभेजिनेसन भनेको के हुन्छ भन्ने ध्यान दिने, इनभेजिनेसन भनेको के हुन्छ भन्ने यहाँ ध्यान दिने, अमीबा यो अमीबा छ, इनभेजिनेसन भनेको के हुन्छ भने यहाँ ध्यान दिने, अमीबा के छ नर्मली हामी कुरा गर्दाखेरि एक्टिभ छ, अनि एक्टिभ प्रे कम्स नियर अमीबा, देन हामी कुरा गर्दैछौँ नि प्रे पनि के छ? एक्टिभ छ। देन अमीबा क्विकली फर्म लङ न्यारो ट्युब लाइक सिडोपोडिया एन्ड के? सिडोपोडिया एन्ड के हुन्छ? प्रेलाई के गर्छ? क्याप्चर गर्छ, एन्ड के? सिडोपोडिया यसो क्याप्चर गर्दै अनि के? सेक्रेट टक्सिक सब्सटेन्स एन्ड के? पैरालाइज द प्रे, पैरालाइज द के? प्रे, देन इंजेस्ट, दैट प्रोसेस इज कॉल्ड इनवेजिनेशन। इनवेजिनेशन, दैट प्रोसेस इज कॉल्ड के? इनवेजिनेशन। क्लियर छ? यस, इनवेजिनेसन। अब हामी कुरा गरौँ आजको लागि सबैजनालाई के हुने ल भन्नुस्, कुन 70 मा ल हेरौँ 70 के छ? 70 टिप्लोब्लास्टमा हामी कुरा गर्दैछौँ नि यहाँ हेरौँ कि त यो ओभिपेरस क्वेश्चन छ यहाँ, एकछिन राम्रोसँग ध्यान दिनु, यहाँ हेरौँ यो
ओभिपेरस छ ओभिपेरस माने के एग लेइङ एनिमल के एनिमल हो एग लेइङ एनिमल क्लियर छ एग लेइङ एनिमल अनि के ट्रांसमिशन छ यहाँ ध्यान दिने यो टेप वन के होता सिरोसिलोमेट होइन किनभने सिरोसिलोमेट के हुने त नभने के स्कल हेल्मिन्समा हुने त्यसले भएन अर्को किरा हामी यहाँ हुक वन यो पैरेलल वर्म त छैन तो आंसर के होने जो फिलेरियल वर्म के होता विविपैरस हो के हो विविपैरस दैट्स व्हाई आंसर इज व्हाट के हुक वर्म क्लियर छ हुक वर्म कंप्लीट छ बाइलेटरल सिमेट्रिकल छ ट्रिप्लोब्लास्टिक छ क्लियर छ भयो यस अब हामी कुरा गरौँ अर्को के छ अर्को कुन नम्बर छ 55 65 You know, both alternation of generation and alternation of host are present in alternation of generation र host भनेको एउटा होस्टबाट अर्को होस्टमा जानको लागि ध्यान दिने alternation of generation and alternation of host त्यो के हुने मेडिया हुनु पर्यो मेडिया डाइरेक्ट अल्टरनेसन अफ जेनेरेसन भनेको हामी कुरा गर्दैछौँ नि जस्तो प्लाज्मोडियमहरुमा अल्टरनेसन अफ एउटाबाट अर्कोले टोक्यो र अर्कोबाट ट्रान्समिट हुने अल्टरनेसन अफ जेनेरेसन हुने तर अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ होस्ट भनेको मानव फेसियोला एपेटकाले सिपमा लागेको छ भने सिपले के गर्छ दिशा फिर्छ त्यो दिशा कन्टामिनेटेड हुँदै वाटरमा पुग्छ र वाटरमा पुगेपछि त्यो एग के हुन्छ त्यो के त डेभलप एकबाट सिलेटेड डेभलप हुन्छ र फेरि स्नेलमा नले के छ इन्भेट गर्छ र फर्दर डेभलपमेन्ट कम्प्लिट गर्छ दैट्स व्हाई त्यस्तो कन्डिसन अफ प्रोसेस लाइक हुन्छ अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ होस्ट क्लियर छ अब हामी दैट्स व्हाई आन्सर इज व्हाट फेसियोला एपेटका भयो है त अब हामी कुरा गरौँ ल है अब सबैजनालाई हाम्रो तर्फबाट है सबैजनालाई के गर्ने सबैजनालाई अल दी बेस्ट राम्रो गर्नुस् केही मद्दत चाहियो भने भन्नु होला म मद्दत गरिदिन्छु क्लियर छ आजको लागि यति मात्र